त्यहाँ हेर्नु होला, मेल एड्रेस सरले राखिदिनु भएको छ, त्यही मेल एड्रेसमा सामग्रीहरू सरले जिप गरेर पठाइदिनु होला है। गुगल फर्ममा बनाएर हाल्दा हुन्न र सर, त्यस्तो गर्दा पनि ठिक हुन्छ नि। गुगल फर्ममा हाल्दा पनि हुन्छ, तर अब गुगल फर्म कहिले कता पुग्छ नि त, उहाँहरूले आफ्नो खुसी हाल्न पाउनुहुन्छ। यो मेल गरेर सजिलो हुन्छ ठिक छ ल अगाडि बढ्नु सर। हस् सर, 30 दिने यो एडभान्स जियोजेब्रा तालिम अन्तर्गत आज 26औं दिनको कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका एसटिएफटी नेपाल गणित समूहका संयोजक श्री कृष्ण आचार्यज्यू, प्रमुख अतिथि एसटिएफटी नेपालका केन्द्रीय अध्यक्ष भूपति बस्याल सर, वरिष्ठ उपाध्यक्ष नवीन सर, केन्द्रीय प्राविधिक समितिका संयोजक घनश्याम अधिकारी सर लगायत सम्पूर्ण एसटिएफटीका विभिन्न तहमा रहनुभएका सर म्याडमहरू र यो रात्रिकालीन समयमा पनि गणितलाई कसरी सजिलो सरल मिठो तरिकाले कक्षा कोठामा प्रस्तुत गर्न सकिन्छ भनेर सिक्न र सिकाउनलाई तयार भएर रहनुभएका सम्पूर्ण गणित प्रेमी मनहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी ट्रिगोनोमेट्री अन्तर्गत हाइट एन्ड डिस्टेन्सको फाइल बनाउने छौँ। सर मेरो स्क्रिन सेयर भएको छ सर? सर एकदम भएको छ, ठिक छ सर। सर सरको साउन्डमा अलिकति प्रब्लम आएको हो कि सर? इको आइरहेको छ? डबल डिभाइसमा हुनुहुन्छ? हजुर सर, म यसलाई स्टप गरेँ सर। अर्कोलाई सानो बनाउनु सर, अनि होला। अनि ठिक छ सर। हस्, फेरि सम्पूर्णमा नमस्कार। मेरो सानो परिचय, म दीपक अधिकारी, रत्ननगर नगरपालिका चितवनबाट। सरहरू कहिलेकाहीँ चितवनको सौरामा आइपुग्नु भयो भने सम्झिन सक्नुहुन्छ, सौराको नजिकै छु म। मैले टिचिङ गर्ने स्कुल चाहिँ सगरमाथा सेकेन्डरी बोर्डिङ स्कुल। आज हामी ट्रिग्नोमेट्री पढ्दैछौँ। ट्रिग्नोमेट्रीको हाइट एन्ड डिस्टेन्स अन्तर्गत डाइनामिक फाइल कसरी बनाउन सकिन्छ भनेर सिक्दैछौँ। त्यही भएर मैले यो ट्रिग्नोमेट्रीको चाहिँ पिता भनेर र त्यसै गरी साइन रेसियोलाई चाहिँ चिनाउने हाम्रो आर्यभट्टको फोटो राखेँ। र हाइट एन्ड डिस्टेन्सको लागि हामीले सबभन्दा पहिला एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसनको चाहिँ कन्सेप्ट दिनुपर्ने भएर छोटो रूपमा यो तलबाट माथि हेर्दा बन्ने एङ्गललाई एलिभेसन भनिन्छ र माथिबाट तल हेर्दाखेरि होराइजनसँग बन्ने एङ्गललाई चाहिँ एङ्गल अफ डिप्रेसन भनिन्छ भनेर सानो यहाँ चिनारीको लागि यो सरहरूले नि पहिले देखाइसक्नु भएको छ धेरै यसको। अनि त्यसपछि एउटा यो क्लिनोमिटरको बारेमा बुढाहरूले चाहिँ थोरै क्लाइनोमिटरले चाहिँ कसरी एङ्गल नाप्न सकिन्छ भनेर यो फोटो चाहिँ मैले थोरै राखेँ। त्यसपछि अब हामीले आज सल्भ गर्ने भनेको चाहिँ हाइट एन्ड डिस्टेन्सको जेनरली हामीले बोर्डमा सल्भ गर्दा, कपीमा सल्भ गर्दा त्यसलाई यसरी नै गर्थ्यौँ होला। पहिला एउटा फिगर ड्र गर्छौँ, त्यसपछि त्यसमा दिएका चिजहरू लिएर क्याल्कुलेसन गर्छौँ यसरी यहाँ। अब यसलाई डाइनामिक बनाउनलाई हामीले अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने यिनीहरूका कोअर्डिनेटहरू लेख्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। जस्तो यहाँ यदि एबी चाहिँ मान्छेको हाइट हो र यदि त्यसलाई हामीले एले डेनोट गऱ्यौँ भने त्यस्तै हामीले यो म्यान र ट्री बिचको डिस्टेन्सलाई चाहिँ बीले डेनोट गऱ्यौँ भने हामीले यो सीको कोअर्डिनेट कसरी लेख्न सक्छौँ, डीको कोअर्डिनेट कसरी लेख्न सक्छौँ भनेर हामीले सबभन्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसमा डाइनामिक फाइल बनाउँदाखेरि यो रहन्छ। अब यसैलाई चाहिँ मैले अब जियोजेब्रा मार्फत कसरी गर्न सकिन्छ भन्ने कुरा देखाउन चाहन्छु। सर सेयर भएको छ फाइल? ठिक छ सर, भइरहेको छ। हजुर सर। अब हामी आज यस्तो किसिमको फाइल बनाउन कोसिस गर्नेछौँ। सर्वप्रथम त यो फिगर आफैमा डाइनामिक छ। एनिमेसन गरिदिएपछि हाम्रो क्वेसनमा जस्तो गरी क्वेसनले हामीलाई चाहिँ सोधेको छ अथवा हामीले फिगर निर्माण गर्नुपर्ने छ, लाइनहरू त्यसै गरी मुभ भइरहेको छ। अ म्यान अफ 6 feet observes the angle of elevation of the top of tree and finds to be 46 degrees. If the distance between man and the tree is 55 feet, find the height of the tree भन्यो। जसरी यहाँ क्वेसन गएको छ, एउटा 6 फिटको मान्छे छ, त्योभन्दा अगाडि एउटा रुख छ, त्यो रुखमा हेर्दाखेरि चाहिँ एङ्गल अफ एलिभेसन 46 डिग्री बन्यो भनेको छौँ। त्यही अनुसार यो लाइनहरू मुभ भइराखेको छ
र त्यसै गरी हामीले यो अरू जस्तो यो एङ्गललाई चेन्ज गर्दा यो फिगरमा के फरकपना आउँछ, त्यसै गरी म्यानको हाइटमा चेन्ज गर्दाखेरि के डिफ्रेन्स आउँछ र डिस्टेन्समा के डिस्टेन्स चेन्ज गर्दाखेरि के फरक आउँछ भनेर यो स्लाइडरमा थोरै हेर्न सकिन्छ। यसरी म्यानको हाइट गर्दाखेरि यतापट्टिको हाम्रो सोलुसन पनि डाइनामिक छ, सबै चेन्ज भइराखेको छ यो हाइट चेन्ज गर्दा। त्यसै गरी यो डिस्टेन्सलाई चेन्ज गर्दा पनि यो फिगरमा चेन्ज आइराखेको छ र एङ्गललाई चेन्ज गऱ्यौँ भने पनि यसरी फिगरमा चेन्ज आउँछ। अब यस्तो चाहिँ कसरी बनाउन सकिन्छ भनेर त्यसै गरी यो फिगरलाई पनि अब यो त सरहरू सबैले सिकिसकेका छौँ हामीले, यसलाई यो नेक्स्ट बटम राखेर आउने बनाउनलाई यो यसरी नेक्स्ट गर्ने। आज यति सकिएछ भने यति गर्ने चाहिँ प्रयास गर्नेछौँ। यसको लागि सम्पूर्ण सरहरूलाई न्यू विन्डो खोल्नको लागि मैले आग्रह गरेँ। म पनि एउटा न्यू विन्डो खोल्नेछु। सर मेरो स्क्रिन सेयर भएको छ सर? भएको छ सर, ठिक छ। ठिक छ, अलिक छिटो भयो भने सरहरूले भनिदिनु। हुन्छ हुन्छ सर, हुन्छ। अब मैले सबभन्दा पहिला यो क्वेसन चाहिँ कपी गरेर च्याट बक्समा राखिदिन्छु सम्पूर्ण सरहरूलाई। कन्ट्रोल ए कन्ट्रोल सी हान्दैन सबै भइहाल्छ। ए हस् सर, मोरमा जानु पर्यो नि त सर। म भन्छ सर तारा सरले एड्रेस गर्नुपर्छ। हो सर, हो। हस् सर, मैले यहाँ क्वेसन हाल्दैछु। क्वेसन आयो सर? क्वेसन आयो सर, आयो। ल हामी अरू फरवार्ड गर्छौँ, सर अगाडि बढाउनु होला। ए हस् सर। अब हामीले अघिको जस्तै फाइल बनाउनको लागि थोरै मैले सुरुमा जस्तो ग्राफिक्स 2 खोलेर त्यसमा थोरै फिगर मैले एक्सप्लेन गर्न खोजेँ सरहरूलाई, कसरी त्यहाँ हामीले कोअर्डिनेटहरू पुट सब्स्टिट्युट गर्छौँ भनेर एउटा यो ग्राफिक्स ल्याएँ मैले। अब त्यही क्वेसनलाई गर्दाखेरि सामान्यतया हामीले बनाउने फिगर भनेको पहिला एउटा रेक्टेङ्गुलर सेप बनेको हुन्छ होला त्यहाँ। दीपक सर अनम्युट गरेर बोल्नु होला। दीपक सर अनम्युट गर्नु होला सर। ए हस् सर, कता गुगलले डिस्टर्ब गर्यो कि पुरै। हाम्रो फिगर लगभग यस्तै बन्छ होला। अब हामीले यसलाई डाइनामिक बनाउनको लागि सबभन्दा पहिला ए को कोअर्डिनेट कति राख्ने, बी को कोअर्डिनेट कति राख्ने, सी को कोअर्डिनेट कति राख्ने, डी को कोअर्डिनेट कति राख्ने र ई को कोअर्डिनेट कति राख्ने, कसरी राख्ने भनेर थाहा पाउनुपर्छ। जहिले पनि हामी हाइट एन्ड डिस्टेन्सको चाहिँ फाइल डाइनामिक बनाउँदाखेरि सकेसम्म कुनै एउटा पोइन्टलाई चाहिँ ओरिजिनमा राख्ने प्रयास गर्छौँ। त्यसपछि हामीलाई अरू कोअर्डिनेटहरू लेख्नलाई सजिलो हुन्छ। एकैछिनको लागि यो एडी भनेको म्यानको हाइट हो र त्यसलाई हामीले एले रिप्रेजेन्ट गऱ्यौँ भने यो डी को कोअर्डिनेट कति होला भनेर हामीले थाहा पाउनु पर्यो। त्यस्तै डिस्टेन्सलाई हामीले हजुर सर सरको अहिलेको क्वेसन कपी गर्दाखेरि पुरा भएन त सर, त्यसलाई एकचोटि एडिट अप्सनमा गएर ए हस् कन्ट्रोल सी कन्ट्रोल ए गरिदिनु त सबै हुन्छ। हुन्छ हस् सर। घनश्याम सर नमिनी सर छुट्नु गएर चाहिँ ह्यान्ड रेज गर्नुपर्छ। कन्ट्रोल ए गर्नु ल च्याट बक्समा राखिदिनु त। यहाँ त्यही 10,000 गुनासो आइहाल्यो, यसो हेरेको थियो। हुन्छ सर, हस् अहिले चाहिँ ठिक छ कि? हुन्छ सर, हेरौँ है त। प्राइभेट गयो कि क्या हो? प्राइभेट गयो होला सर? प्राइभेट गयो? हस् सर, म फेरि आएन, प्राइभेट गयो कि? ए हुन्छ सर, फेरि म राखिदिन्छु। हस् प्राइभेट गएको सरले पनि प्राइभेट गएको साथीले त्यहाँ एभ्रीवानमा हालिदिनु होला, त्यो पनि हुन्छ। सरले पनि यता राखिदिनु हुनेछ। अहिले म राखिदिन्छु सर।
चिक्क भइहाल्छ कि एउटा साथीको मेसेज आएछ गइहाल्छ। हस् त आयो ल आयो आयो ठिक छ। अनि ओके सर अघि जाऊ सर। हस् सर यदि हामीले यो अब यहाँ डी र ए नै आएको रहेछ त्यही भएर मैले डी र ए नै लेट गरेँ अहिले यहाँ साइडहरूको नाम। यदि यो साइड चाहिँ डिस्टेन्स चाहिँ ए हो भने बीको कोअर्डिनेट चाहिँ कति होला हामीले विचार गर्नु पर्यो। त्यो भनेको a,0 हुन्छ होला। त्यसै गरी यो डी हो भने एडीको कोअर्डिनेट चाहिँ 0,d हुन्छ होला र हामीले सीको कोअर्डिनेट a, एलोङ एक्स एक्सिस डिस्टेन्स ए छ र एलोङ वाइ एक्सिस यसको डिस्टेन्स डी भएपछि यो सीको कोअर्डिनेट चाहिँ a,d हुन्छ भनेर थाहा पाउनु पर्यो। अनि ई को कोअर्डिनेट थाहा पाउन चाहिँ हामीले सबभन्दा पहिला यहाँ अल्फा भन्ने एङ्गल हुन्छ। हामीले फर्मुला लगाएर अघि मैले उसमा देखाएको थिएँ। एकचोटि फेरि म त्यहाँ गएँ हाम्रो म यसैमा एकचोटि गएँ है सर फेरि। जस्तो यहाँ मैले यसलाई ए लेट गरेको थिएँ हाइट, डिस्टेन्स बी लेट गरेको थिएँ। त्यही भएर यसको चाहिँ के भएको थियो भन्दा यसको कोअर्डिनेट b,0 र ए को कोअर्डिनेट 0,a त्यसै गरी डी को कोअर्डिनेट b,a भएको थियो भने यो माथि ई को कोअर्डिनेट चाहिँ हामीले योभन्दा अगाडि के फाइन्ड आउट गरेका थियौँ भने ईडी इज इक्वल्स यो 45 लाई हामीले एङ्गल बी मान्यो भने बीडी टाइम्स 1045 डिग्री अथवा 10 बीटा भएको थियो। यो भनेको 10 बीटा थियो। त्यसकारण ई को कोअर्डिनेट C2 ई भनेको टोटल लेन्थ भनेको A प्लस बी 10 बीटा हुन्छ। त्यही भएर यसको कोअर्डिनेट भनेको डिस्टेन्स एलोङ एक्स एक्सिस बी भयो b,a प्लस बी टाइम्स 10 बीटा भएको थियो। यसरी चाहिँ हामीले यिनीहरूको चाहिँ कोअर्डिनेट लेखेपछि हाम्रो फाइल चाहिँ डाइनामिक हुन्छ। अब हामी त्यही गर्नतिर लाग्दैछौँ यहाँ। अब सबभन्दा पहिला त्यसको लागि हामीले ग्राफिक म्यानेज गर्नु पर्यो। किन भन्दा हामीसँग डिस्टेन्स 35 फिट छ। हाम्रो ग्राफमा यहाँ जम्मा 13 सम्म देखिएको छ। यतालाई यतातिर ल्यायौँ भने पनि 20 सम्म देखिएला। फिगर ठुलो हुन्छ, टेक्स्ट लेख्ने ठाउँ हुँदैन। त्यही भएर हामीले यसलाई जुम आउट गर्छौँ। जुम आउट गरेपछि एक्स एक्सिस र वाइ एक्सिसको घट्ने रेसियो चाहिँ इक्वल रेसियोमा घट्छ। यो एक्स एक्सिस जुन रेसियोमा घट्छ वाइ एक्सिस पनि त्यही रेसियोमा घट्छ। त्यसकारण पहिला यो ग्राफलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने एक्स एक्सिसलाई होइन वाइ एक्सिसलाई मात्रै म्यानेज गर्नुपर्ने अथवा एक्स एक्सिसलाई मात्रै म्यानेज गर्नुपर्ने बेलामा चाहिँ हामीले यो मुभ ग्राफिक्स भ्यूलाई क्लिक गरेर यसलाई यसरी तन्कायौँ भने वाइ मात्रै तन्किन्छ अथवा एक्सलाई गऱ्यौँ भने एक्स मात्रै तन्किन्छ। यसरी तन्किँदा चाहिँ एक्स र वाइको रेसियो इक्वल रेसियोमा चाहिँ यिनीहरू इन्क्रिज वा डिक्रिज हुँदैन। त्यही भएर हामीले के गर्छौँ भने इक्वल रेसियोमा इन्क्रिज अथवा डिक्रिज गर्नलाई चाहिँ जुम आउट जुम इन गर्छौँ। र हामीले कन्ट्रोल यम गऱ्यो भने यो पहिलेको पोजिसनमा ट्याक्क आएर बस्छ। त्यही भएर अब मैले यसलाई सबभन्दा पहिला ग्राफिक म्यानेज गर्नलाई मैले यसलाई जुम आउट गरेँ। यति गर्दा ठिकै होला भन्ने लाग्यो मलाई। अब मैले अलिकति यसलाई सारेँ। अब हामी अघिको योजना अनुसार सबभन्दा पहिला स्लाइडर क्रिएट गरौँ। म्यानको हाइटको लागि, त्यस्तै डिस्टेन्सको लागि र एङ्गलको लागि एउटा एउटा स्लाइडर क्रिएट गरौँ। सबभन्दा पहिला स्लाइडरमा जाउँ, यहाँ क्लिक गरौँ ग्राफिक्समा। उसैले स्लाइडरको नेम दिएको छ स्लाइडर ए। यसको मिनिमम 0 देखि अब मान्छेको हाइट भने भएर 6 सम्म राखौँ। यदि मान्छेको ठाउँमा कुनै रुखमा बसेर भन्यो भने पनि रुखको हाइट पनि बनाउन मिल्ने भयो। यसबाट इन्क्रिमेन्ट 0.01 राखिदिउँ। आफ्नो इच्छा अनुसार राख्न सकिने भयो इन्क्रिमेन्टलाई। सर म चाँडो त भइरहेको छैन नि? एकदम ठिक छ, चाँडो भएको छैन सर। अब त्यसै गरी अर्को स्लाइडर डिस्टेन्सको लागि क्रिएट गरौँ। डिस्टेन्सको लागि मैले डी नै लेखेँ। अब डिस्टेन्स जति पनि राख्न सकिन्छ यसलाई हामीले 0 देखि राखिदिउँ। 0 देखि म्याक्सिमम 100 राखिदिउँ। अहिले यसलाई आफ्नो इच्छा अनुसार जति नै राख्न सकिने भयो। इन्क्रिमेन्ट 0.01 राखिदिउँ।
त्यस्तै अब एंगलको लागि पनि एउटा स्लाइडर क्रिएट गरौँ। एंगलमा जाउँ, यो चाहिँ 0 to 89 डिग्री राखौँ, यसलाई 90 डिग्री राख्न नि अलि नमिल्ला, 89 डिग्री सम्म राखौँ यसलाई, र इन्क्रिमेन्ट 1 डिग्री नै छ। अब यति गरिसकेपछि सबभन्दा पहिला ओरिजिनमा एउटा पोइन्ट क्रिएट गरौँ। ओरिजिनमा एउटा पोइन्ट लिनको लागि मैले इनपुटमा गएँ। सरी, ए र डी को स्लाइड कति लिनुभयो सर? मैले ए स्लाइड 0 to 5 लिए, 0 to 6 लिए सर, डी चाहिँ 0 to 100 लिए। थ्यांक यू सर। अब हामी कोअर्डिनेट लेखौँ, एउटा ओरिजिनमा लेखौँ। हामीले ए लेख्न नि परेन, उसैले अनम्युट गरेर बोल्नु होला सर। ब्याकग्राउन्ड मजाले आयो त कताबाट आयो? यो ब्याकग्राउन्ड साउन्ड आउने साथीहरूले ख्याल गरौँ न हौ। अब कोअर्डिनेट ए लेख्यौँ। अब हामीलाई अब कोअर्डिनेट बी निकालौँ। बी निकाल्नलाई हामीलाई मान्छेको हाइट ए छ, त्यही भएर यतातिर हुने कुनै पोइन्टको कोअर्डिनेट चाहिँ के हुने भयो भने एलोङ वाइ एक्सिस भएको भएर एक्स 0 हुने भयो, वाइ चाहिँ ए हुने भयो। त्यसकारण त्यसलाई अब यहाँ उसैले नेम क्रिएट गर्छ, 0, ए लेखिदिउँ। यसले चाहिँ म्यानको हाइट दिन्छ, एकदम सानो भएछ यो म्यानको हाइट। मैले यसलाई अलिकति थोरै इन्क्रिज गरेँ स्लाइडरमा, यसलाई इन्टर गरेर म्यानको हाइट भए पनि होइन ठिकै छ। ल यसलाई चलाउँदा चल्यो होला त्यो पोइन्ट सर। ल बी पोइन्ट चल्यो, ल ठिक छ। अब त्यस्तै अब हामीलाई डिस्टेन्स निकाल्न पर्यो। डिस्टेन्सलाई हामीले डीले डेनोट गरेका छौँ, त्यही भएर यतापट्टिको कोअर्डिनेट एलोङ एक्स एक्सिस, वाइ कोअर्डिनेट इज 0, त्यही भएर डी, 0 हुने भयो। डी, 0 सी पोइन्ट आयो। यसरी यी मुभ गर्छ हाम्रो आवश्यकता अनुसार, यो जति राख्यो त्यति। अब हामीलाई यहाँबाट मान्छेको हाइट भएपछि योसँग होरिजेन्टल लाइनसँग प्यारलल हुने गरी मान्छेको हाइटबाट जाने एउटा लाइन चाहिएको छ, सी सँग परपेन्डिकुलर हुने। त्यही भएर यसको डिस्टेन्स एलोङ एक्स एक्सिस हामीले डी लिएको छौँ र एलोङ वाइ एक्सिस ए लिएको छौँ। त्यही भएर अब आउने पोइन्टको कोअर्डिनेट भनेको कति हुने भयो भने डी, ए हुने भयो। त्यही भएर यसलाई हामीले डी, ए टाइप गरौँ। इनपुटमा गएर डी, ए टाइप गरौँ। त्यसले हजुर सर यो अल्जेब्रालाई थोरै देखाइदिएर डेफिनेसनमा राख्दिनु न। ए हस् सर, पछि आउने साथीहरूलाई सजिलो होला। अनि यो बी कसरी आयो भन्ने प्रश्न छ सर। के कुरो सर? यो बी छ नि, स्मल बी, स्मल डी, बी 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 फर बल। यो त यो यतिकै क्रिएट भयो कि जस्तो छ सर। यो खोइ त्यसलाई फाल्दिउँ त्यसो भए। यो यतिकै क्रिएट भयो सर। ए होइन सर, मैले त्यो ग्राफिक 2 मा ल्याएको थिएँ, त्यही हो सर। यो ग्राफिक 2 मा मैले प्रोटोकल राखेको थिएँ, त्यसैको हो सर। अब हामीलाई यहाँबाट गएर ट्याक्क एंगल क्रिएट हुने यो पोइन्ट ई क्रिएट गर्नको लागि हामीसँग मैले यहाँ एनोनेटको अप्सनै भेटिनँ। ल ठिक छ सर, मैले भेटेँ बल्ल। माथि जानु छ त्यहाँ? अनि भेटेँ सर मैले बल्ल। अब यहाँबाट एउटा लाइन चाहिएको छ हामीलाई, यसरी जाने लाइन। त्यस्तै अघि हामीले यहाँको तान्यौँ, यसलाई यसरी तान्यौँ, यो म्यानको हाइट भयो, यसरी जोड्यौँ। अब हामीलाई बीबाट यसरी जाँदाखेरि यहाँ एंगल अल्फा बनाउनु पर्ने छ। त्यो एंगल अल्फा बनाएर यो लाइन र यो लाइन इन्टरसेक्ट हुने पोइन्ट निकाल्नु छ। यसको लागि चाहिँ दुईटा तरिका हुन्छ हामीसँग। एउटा डीबी मा एंगल खिच्ने, अनि त्यो पोइन्ट र त्यो लाइन ड्र गरेर यो लाइन र यो लाइनको इन्टरसेक्सन पोइन्ट निकाल्ने एउटा तरिका। अर्को अघि हामीले सी, डी, ए र बी को कोअर्डिनेट जसरी लेखेका थियौँ, यो पोइन्टको कोअर्डिनेट त्यसै गरी लेख्ने। हामीले जुन मेथड पनि युज गर्न सक्छौँ। मैले चाहिँ अहिले एंगलबाट गएँ यसको लागि।
त्यो चित्र के गर्नु भयो सर? सेगमेन्टबाट ल्याउनु भयो? हजुर सेगमेन्टबाट होइन, मैले यता एनोनेट गरेको एनोटेसन गरेको त एनोनेट गरेको छ त्यसलाई। जुमको एनोटेसन हो त। एनोटेसनबाट यो ड्र गर्नुभएको छ है। हजुर सर। जुमको एनोटेसनबाट ल्याउनु भयो नि सरले होइन? हजुर सर, जुमको एनोटेसनबाट सर। ठिक छ। अब मैले चाहिँ यसलाई सर। डीबीलाई चाहिँ आधार मानेर एङ्गल लिने भएँ सर। यो एङ्गल विथ मेजरमेन्टमा गएँ म। अब त्यहाँ जानलाई के गर्नु पर्यो सर? मैले यहाँबाट माउसमा जानु पर्यो। अब एङ्गल विथ गिभन साइजमा गएँ म, अनि डीबाट बीमा एन्टी क्लकवाइज डिरेक्सनमा हामीले त यो एङ्गल अल्फा भनिराखेका छौँ, त्यही भएर यसलाई मैले अल्फा लेखेँ। अल्फा गर्नलाई अल्ट ए तानेपछि अल्फा आइहाल्छ हाम्रो। अब यो डिबी डी ड्यास भन्ने एउटा एङ्गल खिच्यो, यसलाई हामी एउटा लाइनले जोड्यौँ बी र डीलाई। अब यो हाइट अफ ट्री छ, यो हाइट अफ ट्री भनेको पर्पेन्डिकुलर लाइन हो, त्यही भएर सीबाट अथवा डीबाट जुनबाट खिचे पनि भयो, एक्स एक्सिसमा एउटा पर्पेन्डिकुलर लाइन खिचौँ। त्यसको लागि हाम्रो यो फोर्थ टुलमा लेफ्ट साइडबाट हामीसँग पर्पेन्डिकुलर लाइन छ। अब सीबाट खिचे पनि भयो, डीबाट खिचे पनि भयो, विथ एक्स एक्सिससँग चाहिँ हामीले एउटा पर्पेन्डिकुलर लाइन खिचौँ। अब मैले एनोटेसन अफ गरिदिएँ। अब हामीले यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट फाइन्ड आउट गरौँ। त्यसको लागि सेकेन्ड टुल बारमा गएर इन्टरसेक्ट भन्ने अप्सनमा गएँ। त्यसपछि यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट आइहाल्यो। अब यति आएपछि हामीलाई यो दुईटा लाइन आवश्यक छैन, त्यसलाई मैले अल्जेब्राबाट एफ भन्ने लाइन र जी भन्ने लाइनलाई हटाएँ। त्यसै गरी हामीलाई यो एङ्गलको पनि अहिले आवश्यकता छैन, पछि चाहियो भने ल्याउँला त्यसलाई। एङ्गललाई नै हटाएँ। त्यसै गरी पोइन्ट डी पनि चाहिएन हामीलाई, डी ड्यास पनि चाहिएन, त्यही भएर पोइन्ट डी ड्यास पनि मैले हटाएँ। अब एकचोटि यसलाई मुभ गरेर हेऱ्यौँ भने हाम्रो फिगर यहाँ अटोमेटिक बनिसकेको छ। अब त्यसलाई सेगमेन्टहरूले जोड्ने काम बाँकी छ हामीलाई। यसरी हामीले सार्दै जाँदा त्यो पोइन्ट आफै मुभेबल भइराखेको छ। त्यसकारण अब यसलाई हामीले लाइन सेगमेन्टहरूले जोइन गर्ने बित्तिकै अटोमेटिक यो आफै मुभ गर्छ। अब त्यसको लागि लाइन मुभेबल बनाउनको लागि फेरि हामीलाई एउटा स्लाइडरको आवश्यकता पर्दछ। त्यसकारण म स्लाइडर टुलमा गएँ। स्लाइडर टुलमा गएर पुनः एउटा स्लाइडर क्रिएट गरेँ मैले। उसैले सी नाम दिएको छ, सी नै राखेँ मैले। अब 0 to म्याक्सिमम जति राख्दा पनि भयो, हामीलाई आवश्यकता अनुसार। पछि चाहिएन भने यसलाई घटाउँदा भइहाल्छ। अहिले 0 to 10 राखेँ मैले। इन्क्रिमेन्ट 0.01 गरेँ। ठिक छ नि सर भेलाल सर? म चाँडो त भएको छैन? ठिक छ सर, ठिक छ। ठिक छ, यहाँसम्म ठिक छ सर। हस्। यो स्लाइडर के को लागि सर? यो स्लाइडर चाहिँ यो अब हामी सेगमेन्ट क्रिएट गर्छौँ सर, त्यो सेगमेन्ट चाहिँ बिस्तारै मुभ होस् भनेर। ए हस् हस्। लाइन खिचे जस्तो देखियो भनेर हैन सर? हजुर एकदम लाइन त्यो जसरी हामीले एउटा मान्छे छ, त्यो मान्छेभन्दा अगाडि ट्री उभिएको छ र त्यो भन्दाखेरि मान्छे सर र एबाट बी हो, मान्छे भनेको सीबाट ई चाहिँ ट्रीको हाइट हो भनेर बुझाउनको लागि, सर र तिनीहरू मुभ भएको देखाउनको लागि अब हामीले सेगमेन्ट क्रिएट गर्दैछौँ। अब त्यसको लागि इनपुट बारमा जाउँ। हामीले धेरै सिकिसकेका छौँ, अब त्यही हामीले सिकेको चिज नै रिपिट हुन्छ। हामीलाई सेगमेन्ट चाहिएको छ। सेगमेन्ट लेख्ने बित्तिकै यहाँ पोइन्ट भन्ने अप्सन आयो। अब हामीलाई पोइन्ट एबाट बीमा चाहिएको सेगमेन्ट क्रिएट गर्नु छ, त्यही भएर पोइन्ट ए लेखौँ। अब सेकेन्ड पोइन्टमा चाहिँ हामी इफ कन्डिसन लगाउँछौँ। किन भन्दा एबाट बी एकैचोटि हामीले यहाँ बी लेखिदियौँ भने त यो पोइन्ट ठ्याक्क देखिन्छ। सरी, बी लेखिदियौँ भने ठ्याक्क यहाँ लाइन सेगमेन्ट देखिन्छ, यो मुभै गर्दैन। त्यही भएर त्यसलाई मुभेबल बनाउनको लागि हामी इफ कन्डिसन लगाउँछौँ। सरी, यहाँ इन्ट्री भइहालेछ। अब यहाँ फेरि लेखेँ मैले सेगमेन्ट पोइन्ट
पोइन्ट ए बाट यसमा गएर अब हामी इफ कन्डिसन लगाउँ। इफ कन्डिसन देन इल्समा कुन कन्डिसनमा त भन्दा यो ए टु बी जाने लाइन चाहिँ सी को भ्यालु 0 देखि 1 हुँदासम्मको कन्डिसनमा 0 लेस अर इक्वल्स टु थिच्नलाई अल्ट लेस देन साइन थिचेपछि लेस अर इक्वल्स टु हुन्छ लेस अर इक्वल्स टु सी अल्ट लेस अर इक्वल्स टु 1 देन कहाँबाट सुरु गर्ने हो त हामीले भन्दा त्यो पोइन्ट ए बाट कुन इन्टरभलमा बसोस् भन्दा ए मा जोड्नु पर्यो हामीले ए प्लस हाम्रो स्लाइडरको काम आयो अब सी टाइम्स कतिको इन्टरभलमा कुन बीचमा बसोस् त यो लाइन भन्दा ए देखि बी को बीचमा, त्यही भएर बी माइनस ए को बीचमा चाहिँ यो लाइन बसोस् अन्त नजाओस् भन्नको लागि हामी बी माइनस ए गर्छौं। बीचमा बसेर ए बाट सुरु भएर त्यो कहाँ गएर बसोस् त भन्दा त्यो चाहिँ बी मा गएर बसोस् भनेर हामीले बी गर्यौं। अब यसलाई चलाएर हेर्यो भने त्यो लाइन बिस्तारै आफै मुभ भइरहेको हुन्छ। ल सरी यसलाई एकछिन मैले अलि फास्ट भएछ सर। यसलाई इन्टर गर्दा हुन्छ नि हजुर त्यसलाई कपी गरेर च्याटमा राख्नु। ए हस् सर हजुर सर मैले च्याटमा राखेको छु त्यो पनि। अब लगभग यो हामीले कपी गर्यौं भने अब सबैमा हाम्रो लगभग यही स्टेप सुरु हुन्छ, यहाँ भन्दा बेग्लै हुँदैन। त्यही भएर यसलाई कपी गरेर राख्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ। अब फेरि मैले कन्ट्रोल भी नै गर्दै यसैलाई। अब चाहिँ कहाँबाट जाने बनाउँ त भन्दा यो एउटा मान्छे छ एबी हाइट भएको, त्यो मान्छेको ठिक्क अगाडि एउटा ट्री छ सीई हाइट भएको। त्यही भएर यो चाहिँ कहाँबाट जानु पर्यो भने पोइन्ट सी बाट स्टार्ट हुनु पर्यो। सी बाट स्टार्ट भएर अब यसको इफ कन्डिसनमा आई 0 to 1 गइसकेको छ। अब 0 to 1 गइसकेपछि यो 1 to 2 हुनु पर्यो। यसको 1 यहाँ 2 मा पुग्नु पर्यो। त्यसपछि हामी सी बाट सुरु गर्दै छौं। यहाँ ए को ठाउँमा सी चाहियो हामीलाई। अब अघि हाम्रो इन्टरभल 0 to 1 थियो, सरी यहाँ छुटेछ 2। अघि 0 to 2 थियो, 0 to 1 थियो, यहाँ 1 to 2 छ र जहिले पनि हाम्रो यहाँ चाहिँ इन्टरभल चाहिँ यसले 1 को इन्टरभल खोज्छ। त्यही भएर 2 माइनस 1 गर्नु पर्यो। सी माइनस 1 गर्नु पर्यो हामीले। सी माइनस 1 इन्टरभल चाहिँ सी माइनस 1। अब कहाँ कतिको बीचमा बसोस् त यो भन्दा सी र ई को बीचमा बसोस् भनेका छौं हामीले। त्यही भएर सी ई माइनस सी गरौँ। यो कहाँ गएर लास्टमा चाहिँ कहाँ गएर बस्ने हो त यो पोइन्ट भन्दा यो लाइन ई सम्म पुग्ने हो। यसरी ठ्याक्क हाम्रो। अब यसलाई बिस्तारै चलायौं भने यो लाइन बिस्तारै आफै मुभ हुन्छ। दिपक सर हजुर सर यो स्लाइडरलाई ठाडो गरेर राखेर अल्जेब्रालाई अलि देखाउने भने अल्जेब्रा पुरै देखिन भन्ने कुरा आयो। ए हस् सर हस्। स्लाइडरलाई भर्टिकल गरिदियो भने ए हुन्छ सर मैले यसलाई गरेँ। ग्राफिक वानलाई अलि साह्रो मिल्छ नि। हुन्छ सर हस्। भन्नु सर भेला सरै आउट हुनुभयो रहेछ। यसलाई चाहिँ मैले उतापट्टि लगेँ सर, अरूलाई यहीँ राख्दा नि केही नगर्ला यसले। हुन्छ अलिकति यता सारेँ। ए छेकिन्छ पुरै जाँदो रहेछ नि सर यो त। ल खोइ त अर्को स्लाइडर त कहाँ पुग्यो त? त्यही छ सर, तीनटै स्लाइड त्यही छ नि त। कतिवटा 4वटा स्लाइडर हुनुपर्ने। टेक्स्टलाई तल तान्नु त त्यहाँ छुपियो कि छैन? ए डी अल्फा त्यति नै हैन र? यता राइटतिर आछ दिपक सर, राइटतिर छ। राइटतिर हेर्न खोजेको राइटतिर देखिँदै देखिएन। यता अल्जेब्रालाई हजुरले सार्नु भयो नि त। अल्जेब्रा सार्नु न, त्यो पिन भएको हुन्छ त्यसो। अल्जेब्रालाई सार्नु हजुर एकचोटि यसलाई यता सारे। अब त्यसलाई अलि वर सार्नु अनि फेरि अल्जेब्रा बढाउनु। हस् सर। र
उतापट्टि सी पनि रहेछ हैन ल आइस अब ठिक छ सर। ल सर अब हामी यो मान्छे एबी हैन मान्छे एबी र सी चाहिँ एउटै प्लेन सर्फेसमा उभिएको हुन्छ, त्यही भएर एबाट सी जाने लाइन सेगमेन्ट खिच्छौँ। अब किन भन्दा मान्छे र रुख एउटै प्लेन सर्फेसमा उभिएको छ, त्यही भएर हामीले अघिकै चिज मैले फेरि रिपिट गरेँ, कन्ट्रोल सी गरेँ। अब हामी एबाट सीमा जाँदैछौँ, स्टार्टिङ पोइन्ट त ए नै छ हाम्रो, अघि 0 to 1 1 to 2 गइसकेको छ, त्यही भएर 2 to 3 मा जाउँ। अब 2 देखि 3 सम्म हुन पर्यो। अब हामी एबाट सुरु भएको छौँ, यहाँ 2 to 3 छ, त्यसकारण यहाँ अब सी -2 चाहियो हामीलाई, सी -2 चाहियो र त्यसलाई ब्र्याकेटमा क्लोज पनि गर्नु पर्यो हामीले। अब एबाट सीमा जाने हो, त्यही भएर सी -ए चाहियो हामीलाई। यो बिचको सी -ए ले चाहिँ त्यो कति इन्टरभल कुन लाइन पोइन्टको बिचमा बस्छ भनेर जनाउने हो। त्यसपछि यो लास्टमा गएर कहाँ बसोस् त यो पोइन्ट भन्दा सीमै गएर बसोस् भन्यो हामीले। अब त्यहाँ बनिसकेको होला, यहाँ हाम्रो यसरी यो लाइन पनि तयार छ। अब हामीलाई बीबाट ईमा जाने, किन भन्दा एंगल अफ एलिभेसन तलबाट माथि हेर्दा एंगल अफ एलिभेसन बन्छ, त्यही भएर हामी तलबाट माथि हेर्ने बनाउँछौँ। हामीलाई एंगल अफ डिप्रेसन चाहिएको बेलामा चाहिँ ई टु बी बनाउँछौँ, एंगल अफ एलिभेसन चाहिएको बेलामा चाहिँ बी टु ई गर्छौँ हामीले। अब यहाँ हामीलाई एंगल अफ एलिभेसन चाहिएको छ, त्यसको लागि अब म सेगमेन्टमा गएँ। सेगमेन्ट पोइन्ट कुन पोइन्टबाट स्टार्ट हुन पर्यो त भन्दा पोइन्ट बीबाट स्टार्ट हुन पर्यो। सेकेन्ड पोइन्टमा हामीले इफ कन्डिसन लगायौँ, कन्डिसन देन इल्समा गयौँ। कन्डिसन हामी 0 to 1 2 to 3 पुगेका थियौँ जस्तो लाग्छ। अब 3 to 4 चाहियो होला। 3 लेस अर इक्वल्स टु सी, लेस अर इक्वल्स टु 4, देन बी प्लस बीबाट सुरु हुनु पर्यो। कतिको बिचमा बस्नु पर्यो त त्यो, त्यसलाई कति टाइम्सले मल्टिप्लाई गर्नु पर्यो भन्दा सी -3 टाइम्सले मल्टिप्लाई गर्नु पर्यो र त्यो कतिको बिचमा बसोस् त भन्दा ई -बी को बिचमा बसोस्, ई -बी को बिचमा बसोस् र लास्टमा ईमा गएर चाहिँ त्यो टुङ्गिनु पर्यो। यसलाई इन्टर गरौँ हैन सर? यो 3 र 4 किन राखियो सर? अघि 2 to 3 को इन्टरभल गइसकेको थियो सर। जहिले पनि यसमा चाहिँ त्यो इन्टरभल चाहिँ 1 को हुनुपर्छ भने हुन्छ। अहिले जस्तो 3 to 4 गर्दा सी -3 गर्यो, त्यसलाई एकचोटि मैले रिपिट गरेँ त सर। यसको डिस्टेन्स चाहिँ 1 राखिएको हुन्छ, टोटल डिस्टेन्स 1, त्यसैलाई 1 नै घटाइदियो भने बिस्तारै लेस देन 1 को भ्यालु बनाउनलाई हामीले सी -3 गरेको। यहाँ 3 to 4 मा डिफाइन छ। सी को भ्यालुलाई यदि 3 सी बाट 3 घटाइदियो भने त 1 को रेन्जमै रहन्छ, त्यो पनि 1 भन्दा लेस देन 1 हुन्छ। त्यही भएर अनि बिस्तारै जाओस् भन्नको लागि यो डिफाइन गरिएको। त एकचोटि मतलब भनिदिन्छ दिपक सर? सरले भनिहाल्नु हो त्यो त। त्यही हो सर। त्यो सी को भ्यालु हामीले यहाँ राखेर हेर्यो भने 3 राख्दा 3 क्यान्सल हुन्छ, बीबाट सुरु भएर यो बी र बी पनि क्यान्सल हुन्छ, बी टु ई पुगिहाल्ने भयो। 4 को भ्यालु राख्यौँ भने यहाँ लास्टको पोइन्ट चाहिँ ई आउने भयो सर, मैले चाहिँ त्यसरी बुझेँ। हो त्यही हो। हस् सर, मैले यसलाई इन्ट्री गरेँ। अब यसलाई मुभ गराउँदा पनि यो लाइन मुभ भयो जस्तो लाग्छ मलाई। अब त्यसपछि बीबाट हामी डीमा पुग्छौँ। अब बीबाट डीमा जानको लागि फेरि सेगमेन्ट पोइन्ट बीबाट अब हामीसँग सेकेन्डमा गएर इफ कन्डिसन लगायौँ। कन्डिसन देन इल्स चाहियो। कन्डिसनमा 3 to 4 अघि हामीले लेखिसकेका छौँ, त्यही भएर अब 4 to 5 चाहियो। 4 लेस अर इक्वल्स टु सी, लेस अर इक्वल्स टु 5, देनमा कुन पोइन्टबाट सुरु भएको छ त त्यो लाइन सेगमेन्ट मुभ गर्न बी पोइन्टबाट सुरु भयो। त्यसमा हामीले सी
सी -4 गर्नु पर्यो र यो कतिको बीचमा बस्ने हो भन्दा बी र डी को बीचमा बस्ने हो, त्यही भएर डी माइनस बी गर्नु। नभए केमा गएर बसोस् त यो भन्दा ई डी मा गएर बसोस् भन्नु हामीले। अब यसलाई चलाएर हेर्यौँ भने यो यहाँ गइरहेको छ। अब हाम्रो लगभग फिगरको काम सिद्धिन आँटेको छ। हामीलाई यहाँ एङ्गल राखेका थियौँ हामीले, अघि मैले हटाएको थिएँ जस्तो लाग्छ। अल्फा भन्ने एङ्गल, अल्फा होइन हाम्रो यो बीटा एङ्गल, यसलाई देखाइदिउँ र यसलाई हामी के गरिदिउँ भने यसलाई ओन्ली भ्यालुमा मात्रै राखिदिउँ 52 डिग्री। यो एङ्गल 52 डिग्री भयो। यो डी पोइन्टलाई यता ल्याएर मैले अलिकति अब हाम्रो यो सर र मुख त भएको छ यसरी, तर यो लाइनहरू ठ्याक्क जुन टाइममा चाहिएको त्यो टाइम भन्दा अरू बेलामा पनि देखिरहेको छ। जस्तो यतिखेर यो एबी को हाइट आउँदाखेरि एबी मात्रै देखेर अरू देखिन नपर्ने। हजुर सर, हजुर सर, ओके ठिक छ दिपक सर, सरकै सरको ठिकै छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा इफ कन्डिसन लगाएर यो लाइनहरू ठ्याक्क आफ्नो आफ्नो टाइममा आउने बनाउँछौँ। त्यसको लागि हामी कन्डिसन टु सोमा जान्छौँ अब्जेक्ट प्रोपर्टिजबाट। एबी त सुरुमै देखिने चिज ठिक छ, एबीलाई कन्डिसन टु सो लगाउन परेन। त्यसपछि हाम्रो यो सीबाट डीमा हुँदै मुभ गर्ने पोइन्ट ए आईमा क्लिक गरौँ। त्यसपछि अब्जेक्ट प्रोपर्टिजमा जाउँ, अब्जेक्ट प्रोपर्टिजमा गएर कन्डिसन टु सोमा जाउँ, एडभान्समा जाउँ। एडभान्सको कन्डिसन टु सोमा हाम्रो स्लाइडर त सी हो, त्यसकारण सी को भ्यालु कति भन्दा ठुलो हुँदा त्यो देखियोस् त भन्दा व्हेन सी इज ग्रेटर देन 1, सी को भ्यालु चाहिँ 1 भन्दा ग्रेटर हुँदाखेरि त्यो लाइन देखियोस् भनेर इन्टर गरौँ। अब हामीले यदि यसलाई मुभ गराएर हेर्यौँ भने मैले यसलाई सारै यो पिक्चरलाई यतातिर अहिले अब हामीले त्यसलाई मुभ गराएर हेर्यौँ भने ठिक्क यो बेलामा मात्रै देखिन्छ, अब अरू बेलामा त्यो लाइन देखिँदैन। अब त्यसपछिको लाइन हेरौँ, थर्ड लाइन हामीले ए र सी लाई जोइन गरेका थियौँ। ए र सी चाहिँ यही 2 र 3 को बीच पछि मात्रै देखियोस् भन्नको लागि फेरि एसीमा चाहिँ हामीले क्लिक गरौँ। एसीमा क्लिक गरेर फेरि अब्जेक्ट प्रोपर्टिजमै जान्छौँ हामी। कन्डिसन टु सोमा चाहिँ यो जहिले सी को भ्यालु ग्रेटर देन 2 हुँदादेखि अन्तिमसम्म देखियोस् भन्नु पर्यो। त्यही भएर सी ग्रेटर देन 2 लेखेर इन्टर गरौँ। अब यो लाइन पनि त्यही टाइममा मात्र देखिन्छ। अब यो लाइन अरू बेलामा देखिँदैन, ए बी। अब यो लाइन अब हामीसँग बीई ला कन्डिसन टु सो गर्न पर्ने भयो। अघि 2 सम्म गएको छौँ। अब सी को भ्यालु ग्रेटर देन 3 हुँदा मात्रै यो लाइन देखियोस्, अरू बेलामा चाहिँ थोरै हुँदा नदेखियोस् भन्नु पर्यो। ग्रेटर देन 3 हुँदा चाहिँ सधैँ पछि चाहिँ सधैँ देखियोस्। इन्टर गरौँ। अब त्यसपछि हामीसँग आर्कको लास्ट लाइन बाँकी छ। यो अब्जेक्ट प्रोपर्टिजमा जाउँ र यसलाई चाहिँ सी ग्रेटर देन 4 गरौँ र इन्टर गरौँ। अब हाम्रो सबै लाइनहरूलाई हामीले कन्डिसन टु सो लगाइसक्यौँ। एकचोटि यसलाई सर तानेर हेरौँ सुरुबाट भने हाम्रो एबी भयो मान्छेको हाइट, त्यसको अगाडि एउटा ट्री छ, त्यो दुईटा एउटै समतल सतह एसीमा उभिएको छ र बीबाट हेर्दाखेरि एङ्गल 52, यो 52 भन्ने एङ्गल सधैँ देखिराख्यो। त्यसलाई चाहिँ ठ्याक्क बीडी लाइन सुरु हुँदाखेरि देखियोस् भन्न पर्यो। त्यही भएर यसलाई पनि कन्डिसन टु सो लगाइदिउँ, एङ्गल 52 लाई पनि। यो भनेको यहाँ होला हाइलाइट भइरहेको छ। यसलाई कहिले कन्डिसन टु सो गर्न पर्यो त भन्दा यो लाइन आउँदाखेरि, यो लाइन कहिले आउँछ त भन्दा हामीले अहिले भर्खर सी ग्रेटर देन 4 गरेका छौँ। त्यही भएर त्यो एङ्गल पनि त्यही टाइममा आउनु पर्यो। त्यो एङ्गललाई पनि कन्डिसन टु सो गरौँ, सी
ग्रेटर देन 4 गरौँ र इन्टर गरौँ। अब सम्भवतः त्यो एङ्गल पनि हाम्रो त्यही टाइममा देखिन्छ होला, नत्र देखिँदैन। तल लग्यो भने अब यो एङ्गल पनि ठिक्क हामीलाई यो लाइन अफ आइसाइटले होरिजेन्टल लाइनसँग बनाएको, होरिजेन्टल लाइन आउँदाखेरि एङ्गल पनि सँगै आयो। अब यहाँ पर्पेन्डिकुलर साइन छ, त्यही भएर एङ्गल देखाउन पर्छ। हजुर, यो एङ्गल कसरी बनाइयो भन्ने क्वेसन गर्नुभएको साथीहरूले। त्यो 52 डिग्री, यो 52 डिग्री अघि नै मैले यहाँ डी र बीमा एङ्गल विथ गिभन साइज क्लिक गरेर बनाएको थिएँ, त्यसलाई मैले हाइड गरेको थिएँ, अहिले सो गरेको। अघि नै हामीले सुरुमै डी र बी यो लाइन क्रिएट गर्ने बेलामा सिई लाइन र बीई लाइन बीई लाइन क्रिएट गर्ने बेलामा चाहिँ एङ्गल खिचेको, त्यसलाई मैले हाइड गरेको थिएँ, अहिले सो गरेको। अघि नै यसलाई हाइड गरेको थिएँ बीलाई, अब यहाँ कन्डिसन 2 सो लगाएको भएर यहाँ हाइड भएन। यो कन्डिसन 2 सो लगाएपछि मैले त्यसलाई हाइड गरेर अहिले देखाएको। यसलाई चाहिँ मैले यहाँबाट एङ्गल विथ गिभन साइजमा गएर यो डी र बीमा क्लिक गरेपछि यो एङ्गल आएको थियो। एन्टी क्लकवाइज डिरेक्सनमा गर्नु पर्यो हामीले, गर्दा चाहिँ भयो। गोविन्द सर, अब हामी एउटा एङ्गल त्यो क्वेसन गर्नुभएको थियो कि? हस्, ए हस्। अब हामीले यहाँ एउटा 90 डिग्री पर्पेन्डिकुलर देखाउन पर्ने भएर एङ्गल खिच्दिउँ त्यहाँ एउटा। सरी, के भयो? त्यही एङ्गल मेजरले गरिदिनु, ठ्याक्कै त्यही आइहाल्छ। अहिलेको कुरो नै आउने भयो, यताको दुईटै आउँछ। ए होइन, ठिक छ। हुन्छ। अब यो एङ्गल 90 डिग्री आयो, यसलाई हामीलाई देखाउन पर्ने भएर यसलाई पनि भ्यालुमा मात्रै राखिदिउँ। यसको भ्यालु भयो, भ्यालु पनि हटाइदिउँ, हिडनमै गरिदिउँ। अब त्यो 90 डिग्रीको पनि देखाउन परेन, हामीलाई हिडनमा राखिदियो भने देखिँदैन। यो 52 डिग्री चाहिँ हामीले देखाउन पर्ने भएर लेख्यौँ। अब यो 90 डिग्रीलाई पनि ठ्याक्क यो लाइन यसमा आएर जोडिँदाखेरि 90 डिग्री देखियोस् भन्न पर्यो। यो हामीले यो लाइन भनेको 2 to 3 मा गरेका थियौँ, त्यसकारण यसलाई चाहिँ यो एङ्गललाई कन्डिसन 2 सोमा चाहिँ ग्रेटर देन 2 गर्नुपर्छ होला। एडभान्समा गएर त्यो एङ्गललाई कन्डिसन 2 सोमा सिफ्ट ग्रेटर देन 2 गरिदियो भने हाम्रो चाहिएको समयमा चाहिँ त्यो एङ्गल देखिन्छ, नत्र भने 0 भएको कन्डिसनमा देखिँदैन। यो लाइन यसरी गयो, अब यो लाइन अलिक चाँडो आएछ, यो ठिकै छ, त्यसलाई केही पनि भएन। दीपक सर, हजुर सर, यो अल्जेब्राको तलतिरको भाग देखिएन भन्ने कुरो आएको छ साथीहरूको, हो त्यसरी? अब लगभग हाम्रो फिगरको काम चाहिँ अब सिद्धिएको छ। एकचोटि सबैलाई चलाएर हेरौँ। अब मान्छेको हाइट चलाउँदाखेरि त्यहाँ के फरक आउँछ सर, र यसरी चलाएर देखाउन पाइने भयो हामीले बच्चाहरूलाई देखाउँदाखेरि के चेन्जेस हुँदो रहेछ। मान्छेको हाइटमा चेन्ज गऱ्यौँ भने, त्यसै गरी मान्छे र रुखको बिचको दूरी चेन्ज गर्दाखेरि के चेन्ज आउँदो रहेछ हेर्न पाइयो, र एङ्गलमा चेन्ज गर्दाखेरि के चेन्ज हुन्छ हेर्न पाइयो। र यही प्रब्लमलाई हामीलाई कुनै रुखमा बसेर धराराको टुप्पो हेर्दाखेरि भन्यो भने पनि यो मान्छेको हाइटको ठाउँमा यसको हाइट बढाउन पाइने भयो। अरू डिस्टेन्स अल्फा एङ्गलको कुरो त एउटै नै भइहाल्छ। अब यसलाई हामी टेक्स्ट लेख्नतिर जाउँ है। अब यसको सोलुसनको पार्टतिर जाउँ। अब यसलाई मैले अब्जेक्ट टाइपमा गरेँ। अब्जेक्ट टाइपमा गएर यो सेगमेन्टहरूको कुनैको पनि नाम हामीलाई चाहिएन, त्यही भएर यसको सो लेबल गरिदिउँ। सेगमेन्ट सेलेक्ट गरेँ मैले, सेगमेन्टमा गएर क्लिक गरेपछि त्यो सेगमेन्ट जति सबै हाइलाइट हुन्छ तिनीहरूको सो लेबल गरिदिउँ। सो लेबल। अब यिनीहरूलाई आफ्नो ठाउँमा मिलाएर राख्ने काम गरौँ। यिनीहरूलाई यो फिगरलाई यतापट्टि लैदिउँ। एक्चुअली यो स्लाइडरहरूलाई पनि अलिक छोटो बनाइदिनु पर्छ कि जस्तो लाग्यो। यिनीहरूले पनि ठाउँ स्पेस खायो। यसलाई राइट क्लिक गरौँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाउँ। अब्जेक्ट प्रोपर्टिजमा गएर यसको चाहिँ सानो साइज लेन्थ घटाउन पर्यो भने यो यहाँ गएर यसलाई छोटो बनाउन मिल्छ। वेड्थमा गएर यसको वेड्थलाई चाहिँ हामीले
100 गरिदिउँ अथवा 50 गऱ्यौँ, हाम्रो इच्छा अनुसार गरिदिउँ भने त्यो छोटो हुन्छ। अब यसले मैले यसको कलरहरू चेन्ज गर्नतिर चाहिँ लागिनँ, मात्र यसलाई 50 गरिदिएँ। यति भएपछि त्यो इन्टर गरिदिएपछि त्यो छोटो भइसक्यो। त्यसै गरी यसलाई पनि यसको पनि वेट मैले 50 मात्रै राखिदिएँ। यसरी यसलाई हाम्रो आवश्यकता अनुसार लामो छोटो नि बनाउन सक्छौँ हामीले। यसले धेरै स्पेस खायो, यसलाई क्लिक गरिदिएँ। यसको पनि स्पेसमा वेट 50 मात्रै बनाइदिएँ मैले। यसको वेट पनि मैले 50 मात्रै बनाइदिन्छु। अब यिनीहरूको स्पेस पनि थोरै खाने भयो। यिनीहरूले यति भएपछि यिनीहरूलाई यति लगेर राखौँ। अब हामीलाई यो ग्राफिक्सहरू कुनै पनि चाहिएन। यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ। अब हामी सोलुसन पार्टतिर लागौँ। अब त यो अल्जेब्रालाई छोटो बनाउँदा होला है। के हुन्छ सर, अब यो टेक्स्टतिर लागौँ? हुन्छ सर। मैले यो अल्जेब्रालाई आएको छैन। ल ठिक छ सर, त्यसो भए अझै यो फिगरलाई यता सारेँ। त्यसो भए अब स्पेस पनि मलाई पुग्छ यहाँ। अब सोलुसनको पार्टतिर लाग्नको लागि म टेक्स्टमा गएँ। टेक्स्टमा स्ल्याश टेक्स्ट लेखेँ, कर्ली ब्राकेट। यो ल्याटेक्समा यति लेखेपछि स्पेस दिइराख्न हामीलाई झन्झटिलो हुँदैन। त्यही भएर सोलुसन हियर इन द फिगर। यो फिगरमा के छ अब त्यो चीज लेख्ने भयो हामीले। इन द फिगर AB इज द AB is the height of man. सोलुसन के हुन्छ सर? यो सोलुसन नि गर्ने कि नगर्दा नि हुने हो? सबै सर म्याडमहरूले जानिसक्नु भएको छ यो सोलुसन गर्न। त टेक्स्ट लेख्न सक्नुहुन्छ, तरिका त जान्नुहुन्छ गरे। अब त्यसलाई हुन्छ अम्बिक सरको पनि टाइम लाग्ने हो नभए यसो गर्ने भनेर स्टेप बताउँदा होला जस्तो लाग्छ मलाई। अनि स्टेप नि अब तरिका थाहा छ यो गर्ने भन्ने हैन, लेख्न आउँछ। अब लेटेक्समा लेख्ने तरिका नि थाहा भइसक्यो। बरु यो भन्दा अब बाँकी रहेको टाइम अम्बिकलाई दियो भने अनि त्यो कुरा अलि बिस्तारै सिक्न पाइन्छ कि। एउटा जिज्ञासा मेरो, स्ल्याश टेक्स्ट नराखिकन लेख्दा मान्छ कि मान्दैन? हैन, स्ल्याश टेक्स्ट नलेखिकन राख्दा ल्याटेक्समा मान्न त मान्छ सर। यो वर्डहरूको बीचमा ग्याप रहँदैन सर, सँगै जोडिएर आउँछ। लेटेक्समा त्यो पनि हो। यसलाई हटाइदियो भने सर यो उसमा गएर हेर्यौँ भने यी सबै यो जोडिएर आउँछ। सेन्टेन्स वर्डहरू चाहिँ छुट्टिँदैन सर। अनि त्यो चाहिँ अगाडि स्ल्याश राखेन भने त्यो अब यहाँ अनि यसरी स्ल्याश राख्दै जानुपर्छ। त्यहाँ त्यो पनि गरिदिन्छ हजुर सर। त्यो वडै पछि गर्ने के त्यो पनि गर्दिन। अनि त्यो झ्याउको सट्टा स्ल्याश सुरुमा टेक्स्ट लेख्ने सजिलो हुन्छ नि, थाहा हुन्छ। अनि त्यही त नि हैन, यो ल्याटेक्समा गएर हामीले स्ल्याश टेक्स्ट लेखेनौँ भने सर यहाँ स्ल्याश दिँदै स्पेस दिँदै लेख्यो भने चाहिँ यसले छुट्याइदिन्छ। अब यो काम गर्न एकदम झन्झटिलो हुने यसरी। त्यही भएर हामीले सुरुमै स्ल्याश टेक्स्ट गरेपछि चाहिँ त्यसले आफै छुट्याएर दिन्छ। हामीले अरू नर्मल जसरी टाइप गर्छौँ त्यसै गरी टाइप गर्न पाइन्छ। त्यही भएर सर त्यसलाई त्यति छोटो बनाएको गर्ने तरिका त्यसलाई चाहिँ। सर ल्याटेक्सको टिक हटाइदिएर अर्को ल्याङ्ग्वेज सरलमा हैन, अर्को हैन, ल्याटेक्स हटायो भने त हामीले जसरी गर्छौँ त्यसरी गर्दा भइहाल्छ। यी स्ल्याश त आइहाल्यो फेरि ल्याटेक्स हटाउने बित्तिकै। यसलाई ल्याटेक्समा लेख्यौँ भने चाहिँ यसरी हुने हो। के गरौँ त सर, म यो सोलुसन पनि गरौँ या अब म मेरो खोइ साथीहरूले कसैले यहाँ गर्न पाए हुँदो जस्तो पनि कुरा आयो। फेरि ल कपी गरेर राखिदिनु न। हुन्छ सर, म फटाफट गरेँ है त सर। हुन्छ।
कपी पेस्ट अहिलेको फाइलको कपी गर्दै पेस्ट गर्नु न। हस् छिटो नै हुन्छ। त्यो गर्दा छिटो हुन्छ। अनि लेख्ने कुरा च्याटमा कपी राखेको हुन्छ। त्यो माथिको गरिहाल्नुहुन्छ, भएन भने त्यो टेन थीटा के हुन्छ नि फर्मुला, त्यहाँदेखिको यसो 2-4 स्टेप गर्दै पनि हुन्छ, छिटो हुन्छ। अब म्यान ए गणेश सरले राख्नु भएको त रहेछ च्याटमा। राखिदिनु भएको छ गणेश सरले। राख्नु पर्छ यहाँ। लिङ्क गराउन चाहिँ पर्यो, अरू चाहिँ आछ सर, मैले राखिसकेको छु। ए ल ल भइहाल्यो नि त्यो। के गरौँ त सर म त्यसो भए? ल यो लेख्न भन्दा बरु अगाडिकै पार्टलाई एकचोटि सर र भनिदिए जाति हुन्थ्यो। सर लेख्नलाई त गाह्रो छैन, यतिका दिन सिकिसक्यो जस्तो लाग्छ मलाई। ए होइन, ठिक छ सर, म त्यसलाई एक्सप्लेन गर्दिउँला। यहाँ चाहिँ के छ हाम्रो क्वेसन भने, अ म्यान अफ हाइट 6 feet observes the angle of elevation of the top of tree and finds to be 45 degree. If the distance between man and tree is 35 feet, find the height of the tree. त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले यो ग्राफिक्स म्यानेज गर्नुपर्ने हुन्छ, किन भन्दा ग्राफिक्समा हामीलाई यत्रो ठुल्ठुलो नम्बरहरू यहाँ आएको हुँदैन। त्यही भएर सबभन्दा फर्स्ट स्टेपमा मैले ग्राफिक्सलाई म्यानेज गरेँ। त्यसको लागि चाहिँ मैले यहाँ गएर ड्र्याग विथ ब्याकग्राउन्ड एक्सिस भन्नेमा गएँ, क्लिक गरेर मैले त्यसलाई जुम आउट गरेँ। जुम आउट गर्दाखेरि चाहिँ एक्स एक्सिस र वाइ एक्सिस सेम रेसियोमा इन्क्रिज र डिक्रिज हुन्छ। यदि हामीलाई एक्स एक्सिस र वाइ एक्सिस चाहिँ डिफ्रेन्ट रेसियोमा चाहिँ इन्क्रिज डिक्रिज गर्न पर्यो भने चाहिँ यसमा क्लिक गएपछि यहाँ आयो भने यस्तो एरो आउँछ, यसले एरोले तान्दियो लेफ्ट माउस क्लिक गरेर भने यो वाइ एक्सिस मात्रै बढ्छ। एक्स एक्सिसमा आएको एरोले तान्दियौँ अथवा डिक्रिज गर्न खोज्यौँ भने यो बढाउन खोज्यौँ भने आफै बढ्दै जान्छ। त्यही भएर एउटा इक्वल रेसियोमा इन्क्रिज अथवा डिक्रिज गर्न चाहिँ जुम आउट र जुम इन गर्नु पर्यो भने अब छुट्टा छुट्टै रेसियोमा राख्नु पर्यो यिनीहरूको डिस्टेन्स भने चाहिँ हामी यसलाई युज गर्छौँ। मैले चाहिँ जुम आउट गरेँ फर्स्ट स्टेपमा। त्यसपछिको हाम्रो प्लानिङ भनेको चाहिँ के हो भने यहाँ 3वटा भेरिएबलहरू आएको छ हामीसँग, हाइट, डिस्टेन्स र अल्फा एङ्गल। अनि त्यसको लागि मैले 3टा स्लाइडर क्रिएट गरेँ, ए, डी र अल्फा। अब यो हाइट अफ म्यान भन्या भएर मैले चाहिँ 0 to 6 राखेँ यहाँ। अब हाइट अफ म्यानको ठाउँमा कहिलेकाहीँ ट्रीबाट चाहिँ टावर अब्जर्भ गऱ्यो भन्ला, ट्रीबाट हाम्रो धरारा अब्जर्भ गऱ्यो भन्ला, त्यतिखेर हाम्रो आवश्यकता अनुसार यो स्लाइडरलाई चाहिँ म्याक्सिमम भ्यालु जति पनि राख्न सकिने भयो। अनि यो डिस्टेन्सको लागि मैले चाहिँ स्लाइडरमा गएर 0 मिनिमम म्याक्सिमम 100 राखेँ। अनि एङ्गलमा चाहिँ 0 to 89 डिग्री राखेँ। 90 डिग्री राख्यो भने यहाँ फेरि यो लाइन र यो लाइन प्यारलल हुन्छ, त्यहाँ ट्रायङ्गलै बन्दैन। त्यही भएर यो चाहिँ 89 भन्दा कम नै हुनु पर्यो। अनि त्यसपछि यति स्लाइडर क्रिएट गरिसकेपछि जहिले पनि हामीले हाइट एन्ड डिस्टेन्सको प्रब्लमलाई डाइनामिक बनाउँदाखेरि एउटा सकेसम्म एउटा पोइन्ट कुनै न कुनै पोइन्ट चाहिँ ओरिजिनमा राख्यौँ भने अनि बल्ल हामीलाई चाहिँ त्यसलाई यो कोअर्डिनेटहरू मेन्सन गर्नलाई चाहिँ सजिलो हुने भएर मैले सबभन्दा पहिला A00 लिएँ। अनि मैले म्यानको हाइटलाई एले डिनोट गरेको भएर यो वाइ एक्सिसमा चाहिँ मान्छेको हाइट देखाउन पर्ने भएर इन द एलोङ वाइ एक्सिसमा चाहिँ यक्सको भ्यालु 0 हुने भएर, सरी यहाँ हात धुन गइरहेछु म। अनि यो बीको कोअर्डिनेट मैले 0, A लेखेँ, किन भन्दा एबीको हाइट चाहिँ ए हो। त्यही भएर यसको डिस्टेन्स ए भएर 0, A लेखेँ बीको कोअर्डिनेट। सिमिलरली हामी सीमा गएर के भयो त भन्दा एसी भनेको डिस्टेन्स बिट्विन म्यान एन्ड ट्री हो, त्यो भनेको हामीले डीले डिनोट गरेका थियौँ। र यो एक्स एक्सिसमा छ, एक्स एक्सिसमा वाईको भ्यालु सधैँ 0 हुने भएर डी, 0 लेख्यौँ सीको कोअर्डिनेट। त्यसपछि हामीले डीको कोअर्डिनेट लेख्यौँ। डीको कोअर्डिनेट चाहिँ हाम्रो के छ भन्दा एक्स एक्सिसमा एसीसँग इक्वल छ त्यो, र वाइ एक्सिसमा एबीसँग इक्वल छ सिडी भनेको। त्यही भएर एक्स एक्सिसको डिस्टेन्स भनेको हाम्रो डी छ, र यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको म्यानको हाइट हो, त्यो भनेको ए छ। त्यही भएर यसको कोअर्डिनेट भनेको डी, ए भयो। र यो ई को कोअर्डिनेट चाहिँ हामी 2टा तरिकाले पत्ता लगाउन सक्छौँ। एउटा मैले अहिले गरेको जस्तो भयो, पहिला हामीले डी र बी पोइन्ट लिएर एङ्गल खिच्यौँ। अनि त्यो एङ्गलमा मैले यहाँ 2टा लाइन खिचेको थिएँ,
एउटा एङ्गलको लाइन यो खिचेको थिएँ र अर्को लाइन चाहिँ यो सिडी ट्री रिप्रेजेन्ट गर्ने भएको भएर यो त एक्स एक्सिसमा पर्पेन्डिकुलर हुन्छ, त्यही भएर मैले अर्को पर्पेन्डिकुलर लाइन खिचेको थिएँ र यो ई पोइन्ट निकाल्नलाई त्यो दुईटाको इन्टरसेक्सन पोइन्ट लिएको थिएँ। एउटा मेथड चाहिँ यो भयो मैले गरेको। अर्को मेथड चाहिँ हामीले यसलाई सल्भ गर्दाखेरि यो अल्फा भयो भने हामीले 10 अल्फा इज इक्वल्स इडी बाई बिडी गर्छौँ अनि इडी इज इक्वल्स बिडी टाइम्स 10 अल्फा हुन्छ। इडी भनेको बिडी टाइम्स 10 अल्फा हुन्छ अनि बिडी भनेको चाहिँ डी छ हामीसँग, त्यही भएर डी टाइम्स 10 अल्फा भनेको यति भनेको। यो भनेको चाहिँ बिडी टाइम्स 10 अल्फा हुन्छ यति भनेको। अनि यो बिडी टाइम्स 10 अल्फा यहाँदेखि यहाँसम्म ए भयो, त्यसकारण यो टोटल भनेको चाहिँ ए प्लस बिडी सरी डी टाइम्स 10 अल्फा हुन्छ। त्यही भएर यसको कोअर्डिनेट भनेको चाहिँ डी कमा एलोङ एक्स एक्सिस डी छ, एलोङ वाइ एक्सिस चाहिँ ए प्लस डी टाइम्स 10 अल्फा त्यसरी लेखे पनि हुन्छ। त्यो मैले लेखेँ, त्यसरी लेखेर दुई तरिकाले यसलाई फाइन्ड आउट गर्न सकिन्छ। अब यहाँभन्दा अब भेग्लाल सर के गराउनु? हुन्छ सर, यो ट्रायङ्गलको अलिकति कन्सेप्ट दिएर कन्डिसन टु सो पनि भनिसक्नु भयो। के भयो कन्डिसन टु सोलाई पनि कन्डिसन टु सो चाहिँ मैले गरेको छैन सर, भनेको छैन। कन्डिसन टु सो लाई सबभन्दा पहिला हामीले ए लाइन देखाउनु पर्ने, एबी लाइन सुरुमै आउँछ, त्यही भएर एबी लाई कन्डिसन टु सो गर्न पर्दैन। यो दोस्रो लाइन चाहिँ जहिले पनि ए को भ्यालु ग्रेटर देन 1 हुँदा चाहिँ आउनु पर्यो, देखिनु पर्यो। यो लाइन जब ए को भ्यालु 1 भन्दा ग्रेटर हुन्छ यो लाइन देखिन थाल्न पर्यो। त्यही भएर यसको कन्डिसन टु सोमा गएर हामीले यसलाई चाहिँ कन्डिसन टु सोमा गएर यसको कन्डिसन टु सो चाहिँ सी ग्रेटर देन 1 गरौँ हामीले। यो लाइन चाहिँ ग्रेटर देन सी को भ्यालु 1 सरको साउन्ड मैले मात्रै हो कि क्यार क्यार सुनेको, अरूले पनि होला? अहिले त्यस्तै आछ, थोर त्यस्तो आछ सरको। के भयो आवाजमा अलिकति डिस्टर्ब आछ। त्यसो भए आवाज एकछिनपछि नआउनै सक्छ। त्यसो भए यसको कहिलेकाहीँ यो जुमले यस्तै प्रब्लम ल्याउँदो रहेछ त्यो होला सर। अनि त्यसपछि यो पछि हामीले खिचेको लाइन भनेको एसी थियो अनि एसी भनेको चाहिँ यहाँबाट थाहा पाउँछौँ हामीले सी को भ्यालु 3 भन्दा सरी सी को भ्यालु चाहिँ 2 भन्दा ग्रेटर हुँदा एसी भन्ने लाइन सुरु हुनु पर्यो। त्यही भएर हामीले एसी लाई चाहिँ एसी भन्ने लाइनलाई चाहिँ कन्डिसन टु सोमा गएर सी ग्रेटर देन 2 गऱ्यौँ। त्यसपछि बनेको यो लाइन थियो, यसलाई चाहिँ सी पछि ट्याक्क यहाँ 3 पछि साउन्ड राम्रो आएन सर। साउन्ड आएन सर? अब भेला सर। हजुर सर, सरको साउन्ड पनि डिस्टर्ब आयो। अब यो त कन्डिसन पहिला गरेको अमितले टाइम पनि हुन्छ सर, हुन्छ सरको त्यो ल्यापटप तातेर पनि होला कि? हो हुन्छ सर। हस् दीपक सर, अब धन्यवाद। हस् सर, मैले मेरो सेयर स्टप गर्नु पर्छ। हुन्छ सर। अब त्यति फिगर भइसकेपछि सम्भवतः सर्वेमाले गर्न सक्नुहुनेछ। बाँकी सल्युसनको पाटो रह्यो। विशेष त ट्रिग्नोमेट्रीमा हाम्रो फिगर डिजाइनिङ गर्ने कुराकानी हुन्, त्यसलाई स्टेप स्टेप देखाउने कुराकानी हुन्, त्यसलाई कन्डिसन टु सोले म्यानेज गर्ने हो। कुन स्टेपलाई सुरुमा देखाउने, त्यहाँ पहिला सरले एउटा स्लाइडर बनाउनु भएको छ सी स्लाइडरलाई युज गरेर 1 सम्म हुँदाखेरि कुन देखियोस्, 2 मा जाँदा कुन देखियोस्, 3 मा जाँदा कुन देखियोस्, तपाईहरुले चोइस गरेर त्यसलाई कन्डिसन 2 सम्म म्यानेज गर्नु होला। त्यो फिगरलाई डायनामिक बनाउन सक्नु भयो भने तपाईहरुले बाँकी टेक्स्ट सजिलै लेख्न सक्नुहुनेछ। सम्भवतः सरले यो गरेको कम्प्लिट फाइल तपाईहरुको माझ आउनेछ, त्यसलाई स्टडी गरेर अगाडि बढाउनु हुनेछ भन्ने हामी आशावादी छौं। अबको सेसनमा बाँकी समय आदरणीय गुरु अम्बिक बराल सरको प्रस्तुति रहनेछ। अम्बिक सर। हस् सर, हुन्छ सर। सम्बोधनलाई यतावत राख्दै थोरै टाइम भएको हुनाले सम्पूर्ण गणित प्रेमीहरूलाई नमस्कार गर्दै म मेरो आजको प्रस्तुति अगाडि बढाउँछु। आजबाट हाम्रो जहिले पनि कुनै पनि जियोजेब्रा एप्लेट बनाउँछौँ भने मेरो स्क्रिन देख्दै हुनुहुन्छ हैन सर? एकदम देखिया छ अम्बिक सर। देखिया छ सर।
हाम्रो कुनै पनि जियोजेब्रा एप्लेट बनाइयो भने त्यसको अन्तिम पोइन्ट भनेको geogebra.org मा लगेर राख्ने हो। जुन एप्लेटको क्लासरुम क्रिएट गर्न सकिँदैन त्यो एप्लेट शैक्षिक सामग्री नभइकन मनोरञ्जनको सामग्री हो भन्ने गरेको आर्टिकलहरू लिटरेचरहरू पनि हामी देख्न सक्छौँ। त्यसैले आज हामी जो साथीहरूसँग यो geogebra.org मा अकाउन्ट क्रिएट भएको छैन उहाँहरूको अकाउन्ट क्रिएट गर्नेछौँ। जसलाई प्रब्लम आउँछ उहाँहरूले ह्यान्ड रेज गर्नु होला। म आज सबैले यो म अहिले क्रोम ब्राउजरमा ओपन गरेँ। कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। अहिले म क्रोममा गएको छु। अहिले यो मेरो येलो बाउन्ड्रीले जेलाई इन्क्लोज गरेको छ त्यहाँनिर गएर मैले geogebra.org हान्दैछु। हजुरहरूले पनि सँगै हान्नु होला। geogebra.org हान्नुहोस्। त्यसो हान्नुभयो भने त्यहाँ हामीले geogebra.org है सँगै गरौँ। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले आजसम्म हजुरहरूलाई जति पनि फाइलहरू दिएका छौँ सबै यहाँ फेला पर्छन्। राम्रा राम्रा फाइल geogebra.org क्लिक गर्नुभयो होला सायद। यो क्लिक गरिसके पछाडि हामीले आफ्नो साइन इन गर्नुपर्ने हुन्छ। यदि साइन इन नगरिकन यो रिसोर्सेसमा गएर कुनै पनि अकाउन्ट क्रिएट नगरिकन रिसोर्सेसमा गयौँ। मैले रिसोर्सेस क्लिक गरेँ है। पहिला geogebra.org क्लिक गरेँ, त्यस पछाडि रिसोर्सेसमा गएँ। ओन्ली 2 स्टेप। अब फर्स्ट स्टेपमा म यो सँगसँगै जानु होला। अलि कम्प्युटरमा त्यति बानी नपरेको साथीहरूलाई कुर्दै लाएँ मैले। त्यस क्रममा जाने हो सर। geogebra.org मा जाने पहिला, अनि त्यस पछाडि रिसोर्सेसलाई क्लिक गऱ्यौँ भने त्यो रिसोर्सेस क्लिक गर्ने बित्तिकै त्यहाँ हाम्रो हजारौँ लाखौँ एप्लेटहरू पाइन्छन्। हाम्रो देशमा धेरै जसोले अहिले हामी मास्टर्स डिग्री सकेका एकदम पढाइ कम्प्लिट गरेकाहरूले यो जियोजेब्रा चलाएका छौँ। तर संसारमा धेरै जसो यहाँ राखेका रिसोर्सहरू स्टुडेन्टहरूले राखेका छन्। जो अलिकति के अरे अलि सिपालुहरू छन् उनीहरूले आफ्नो एप्लेटहरू यहाँ अलिकति राख्दैनन्, पब्लिक गर्दैनन्, उनीहरूले लुकाएर राख्छन् धेरै जसो। अनि यहाँ हामीले खोजे जस्तो ट्याक्कै हाम्रो करिकुलमसँग मिल्ने एप्लेटहरू यहाँ नपाइन सक्छ। पहिला सुरुमा मैले geogebra.org मा गएँ, त्यस पछाडि मैले रिसोर्सेस क्लिक गरेँ। त्यसलाई क्लिक गरे पछाडि यहाँ लेखेको छ, यहाँ हेर्दै जान्छौँ हामी। क्लासरुम रिसोर्सेस भन्यो, अनि फाइन्ड ओभर 1 मिलियन फ्री एक्टिभिटिज भनेर यसो लेखेको छ। लेसनहरू पाउन सकिन्छ भनेको छ। यहाँ यसरी संसारका लाखौँ करोडौँ मान्छेहरू जसले चलाउँछन्, लाखौँ मान्छेहरूले यहाँ आफ्नो एप्लेटहरू अपलोड गरेर क्लासरुम क्रिएट गरेर राखेका छन्। हामीले यहाँनिर आज पढेको हेडिङ जस्तो कि यहाँ ट्रिगोनोमेट्री भनेर मैले हाने भने ट्रिगोनोमेट्री हान्ने बित्तिकै यहाँ एप्लेटहरू त देखाउँछ, तर हाम्रो करिकुलम अनुसारको हामीलाई ट्याक्कै मिल्दो एकदम कम छ यहाँ। त्यसो भएर तपाईँ हामी मिलेर हाम्रो करिकुलम अनुसारको हामी आफैले बनाउने, एकले बनाएको अर्कोलाई सेयर गर्ने र यसलाई भरपुर प्रयोग गर्ने हाम्रो अभियान छ। यसमा हजुरहरूले पक्का पनि साथ दिनुहुनेछ। आज अघि दीपक सरले जुन एप्लेट बनाउन सिकाउनु भयो हाइट एन्ड डिस्टेन्सको, त्यो मात्र एउटा मेथड होइन भनेर बुझौँ। जुनसुकै एप्लेटको एउटा मात्र मेथड हुँदैन। हामी जतिजना छौँ डिफ्रेन्ट मेथडले सेम कुरा डिफ्रेन्ट टेक्निकले गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। ट्राई गरौँ, बेसिक कन्सेप्ट बुझौँ। यहाँनिर जस्तो कि मैले geogebra.org मा गइसकेपछि रिसोर्सेस क्लिक गरेँ, अनि ट्रिगोनोमेट्री क्लिक गरेको यी एप्लेटहरू आए। यति धेरै एप्लेटहरू आएका छन्। यी एप्लेटहरू मध्ये कुनै पनि एप्लेट हामी हेर्दै गयौँ भने हामीले खोजे जस्तो ट्याक्कै हाइट एन्ड डिस्टेन्सको कहाँ छ भनेर यस्तरी खोज्दै गयौँ भने त्यस्तो फेला पर्न ट्याक्क नसक्छ। कहिलेकाहीँ हामीले सोचे भन्दा बेटर पनि फेला पर्छ। यहाँ एकदम राम्रा पनि छन्, नराम्रा पनि छन् होइन। यसरी बुझौँ। अब त्यस पछाडि यहाँनिर आज मैले भन्न खोजेको कुरा के हो भने साथीहरूले केरकार पार्न सुरु गर्नुभयो नजानेर। अब के होला त्यही त। अब यहाँनिर जस्तो कि
मैले यहाँ यो सुरुको एप्लेटलाई क्लिक गरेँ। यो एप्लेटलाई क्लिक गरिसके पछाडि यसले के भनेको छ यहाँ पढ्ने हो भने माथिपट्टि अथर को हो भनेर लेखेको हुन्छ, अनि टपिक लेखेको हुन्छ, अनि यहाँ यो भ्यालुहरू कुन कुन हो लगेर राख भनेको छ क्या। यो एक्टिभिटी दिएको छ यहाँ, जस्तो कि साइन बिटा साइन अल्फा बिटा यिनीहरू मध्ये कुन लगेर राख्दाखेरि करेक्ट हुन्छ लगेर राख भनेर एउटा एप्लेट यहाँ बनाउनु भएछ यो टिम भन्ने राइटरले। हाम्रो पनि यसरी नै अथर भनेर आउँछ यो साइन इन गरेपछि। अब जस्तो साइन अल्फा प्लस बिटा यो कम्पाउन्ड एङ्गलको यहाँ कन्सेप्ट दिएको छ, कुन मिल्छ त्यसलाई यसरी ड्र्याग गरेर लगेर राख भनेर यहाँ भनेको छ यसले। हामीले कुन मिल्छ त्यही साइडमा लगेर राख्ने रे यसरी। अब यसलाई हामी क्लासरुम पनि क्रिएट गर्न सक्छौँ, यसलाई डाउनलोड गर्न पनि सक्छौँ, हामीलाई चाहिएको यसरी खोज्न सक्छौँ भनेर जस्ट देखाएँ। तर यहाँ हजुर तपाईहरु हाम्रो जियोजेब्रा क्लासरुम देखाइदिनु सक्नुहुन्छ? मेरो ए हुन्छ, म त्यता जाँदैछु सर। यो पहिला थालेको काम सक्न दिनु न। म के अरे हामी कसैसँग मैले यहाँ जोड्न खोजेको के हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि यो जियोजेब्रा.org हाने भने उनीहरूसँग अकाउन्ट क्रिएट नगरेको बेलामा पनि यहाँ भएका चिजहरू चलाएर एक्टिभिटी गरेर यसरी पढ्न पाइन्छ। कुनै पनि आइडी नहुँदाखेरि पनि भनेर मैले देखाएँ। तर आइडी नबनाउँदाको बेफाइदा के हुन्छ भनेर जोड्न खोजेको पहिला मैले कुनै पनि एप्लेटलाई मैले क्लिक गरेँ होइन। क्लिक गरिसके पछाडि अब यहाँ मैले यो क्लासरुम क्रिएट गर्न खोजेँ भने क्रिएट क्लास, अथवा मैले यसलाई डाउनलोड गर्न खोजेँ भने यसले पहिला साइन इन भन्ने अप्सन दिन्छ। हामीले डाउनलोड गर्नका लागि नर्मल्ली धेरै जस्तो एप्लेटहरू त डाउनलोड गर्न सक्छौँ होइन, तर सबै सक्दैनौँ। त्यसो भएर मैले यहाँनिर सबभन्दा पहिला म यहाँ अहिले मैले लगइन गरिराखेकोबाट साइन आउट गरेँ है। अब सबैले अब सँगसँगै बनाऊ है, जसले बनाउनु भएको छैन। म फेरि सुरुमा गएर जियोजेब्रा.org हाने, अघिकै रिपिट गरेँ है। जियोजेब्रा.org हान्ने बित्तिकै ल हेर्नुहोस् यो फर्ममा छौँ हामी। यो फर्ममा भइसके पछाडि यहाँ यो राइटमा हामीले राइट टपमा साइन इन भन्ने एउटा बटन देख्छौँ। यो साइन इन भन्नेमा गएर क्लिक गरौँ। जियोजेब्रा.org मा जाउँ, साइन इन क्लिक गरौँ। जसले बनाउनु भएको छैन उहाँहरूको लागि फोकस गर्दैछु है, बनाइसकेको साथीहरूले घरको नमान्नु होला। अब यो साइन इन क्लिक गरेपछि यसले यहाँ अप्सन दिन्छ, गुगलबाट गर्ने हो कि फेसबुकबाट गर्ने हो कि अरू कुनैबाट भनेर भन्यो। त्यो मध्ये सुरुमा गुगल मैले क्लिक गरेँ। गुगल क्लिक गरिसके पछाडि मेरो यहाँ यो कम्प्युटरमा मेरो आइडीसँग लिङ्क भएका अकाउन्टहरू यसले सो गर्छ। मसँग अहिले तत्काल यहाँ मैले लिङ्क गरेका दुईटा आइडी यसले देखायो। मैले साइन इन क्लिक गरे पछाडि दुईटा आइडी देखायो। यो दुईटा आइडी मेरा भयो। अम्पिक बरालबाट साइन इन गर्छस् कि एप्सलन बरालबाट भनेर यसले प्रश्न सोध्यो मलाई। यहाँ मध्ये मैले जुन गर्दा पनि भयो। मैले यो अम्पिक बराल भन्नेमा क्लिक गरेँ अथवा एप्सलन बरालमा क्लिक गरेँ भने त्यसरी क्लिक गर्ने बित्तिकै यसलाई हामीले रिडाइरेक्ट भएर साइन इन भएर भित्र जान्छ। त्यसो गइसके पछाडि हाम्रो अकाउन्ट क्रिएट हुन्छ। यदि एउटै फर्स्ट आउट एटेम्प्टमा भएन भने हामीले सेकेन्ड टाइम पनि सेम प्रोसेस गरौँ अनि साइन इन भइहाल्छ। अनि अम्बिक सर, हजुर सर, त्यो हजुरले देखाए जस्तै मेरा 3टा जीमेल एकाउन्ट छ भने त्यहाँ 3टै देखाइदियो होइन? एउटा गर्ने अनि एउटामा क्लिक गरेपछि त्यो हाम्रो पासवर्ड त माग्दैन? सर हजुरले स्क्रिन शेयर गर्नु त फर्स्ट टाइम हजुरले गरे अझ बेटर हुने भयो। मैले त स्टप गरेँ। होइन ठिक छ मैले सजिलो हुन्छ गुरु, अरूलाई पनि बुझ्न सजिलो हुन्छ शेयर गर्नु होला। अरूलाई बुझ्न सजिलो हुन्छ भनेर होइन। यहाँ मेरो ल्यापटप तातेर चाहिँ मोबाइलबाट जोडिएको छ कि अहिले। ए ओके सर। ल कसैलाई समस्या भएदेखि शेयर गर्नुहोस् है। अरू त्यहाँ पछाडिको यो अकाउन्ट क्रिएट गर्ने स्टेप पछाडि पछिल्लो स्टेप बल्ल जान सकिन्छ। त्यहाँ त्यो स्टेप पार गर्नु पर्यो। जसै यो भोजराज खनाल सरले ह्यान्ड रेज गर्नुपर्छ। एकजनालाई दिउँ न त, एकजनालाई गर्न लगाउँ त ल बरु है। हुन्छ स्क्रिन शेयर अकाउन्ट गर्नु क्रिएट होला। नभएको ल साथीले अनम्युट गरेर बोल्नु त।
सर नमस्कार। यो सर नमस्कार सबैजनालाई। यो अम्बिक सरले भने जस्तो यो जति मैले जे गरेँ त्यसपछि क्रिएट अकाउन्ट भनेर चाहिँ आयो सर। यो मतलब अब यसलाई के गर्न सकिन्छ? स्क्रिन शेयर गर्नु सरलाई। स्क्रिन शेयर गर्न दिएँ त सरलाई एकचोटि। फुल स्क्रिन बनाउनु सर। लोकबहादुर लावती सर नि यो बेला आफ्नो कुरा भन्न सक्नुहुन्छ? यो आयो सर मेरो, यो यस्तो आयो। यसलाई एकचोटि क्यान्सल गर्नु त एकचोटि। सर मैले गरेँ। अब हजुरले गुगल क्लिक गर्नु त गुगल। अब त्यही ठिक छ ल। अब त्यही क्लिक गर्नु। ओके गर्नु, त्यही क्लिक गर्नु सर। अनि यसले कुनै पनि लिङ्क भएको छैन भनेर भन्छ हैन? क्रिएट गर्नु। दियो पक्नु। दिस युजर इज नट लिङ्क टु जियोजेब्रा अकाउन्ट भनेको अझसम्म बनेको छैन। पक्नु। वुड यु लाइक टु क्रिएट भनेपछि यस भयो सर। हैन अब गुगल क्लिक गर्दिनु। ठीक छ, गुगल क्लिक गर्नु त त्यहाँको। अब फेरि गुगल क्लिक गर्नु। त्यहाँ नि गुगल गर्दिनु न। एकछिन सर ब्याक गरेर फेरि आउनु सर। अरु साथीलाई सिक्नुहुन्छ के? अम्बिक सर हजुर यो मोबाइलबाट पनि देखाउँदो रहेछ। मोबाइलबाट हुन्छ? जोगेरे सर हुन्छ सर, हुन्छ। सेम प्रोसेस। ल मैले गरेँ है त। सबै साथीहरूले हेर्नु होला है त हाम्रो अम्बिक सरले भनेको। म क्रोम खोलेँ अनि क्रोम खोलिसकेपछि अघि मैले सरले भने बित्तिकै मोबाइलमा हुन्छ कि हुँदैन भनेर ल्यापटप तातेर चार्जमा राखिदिएँ कि मैले। यो jiojebra.org मा गएँ अनि म यहाँ गएँ। अघि अम्बिक सरले भने जस्तै हो यतानिर मेरो चाहिँ साइन इन देखाएको छ माथिपट्टि। यो 9वटा डट भन्दा यता देखिएको छ नि अम्बिक सर? एकदम। ल अब मैले यहाँ साइन इन गरिसकेपछि अघि अम्बिक सरले भने चाहिँ गुगल, फेसबुक, अदर्स भनेर देखायो। अब मैले गुगललाई क्लिक गरेँ। गुगललाई क्लिक गरिसकेपछि मेरो यो अघि अम्बिक सरको दुईटा आइडी भए जस्तै मैले तलको आइडीलाई क्लिक गरिदिएँ। अब यसले अझसम्म अकाउन्ट बनेको छैन भनेर भन हैन? बनाउने हो क्रिएट अकाउन्ट। ल अब फेरि गुगल क्लिक गरिदिए हुन्छ सर। अब यो चाहिँ एकछिन सरले गर्न त पहिले यहाँ सोध्नु पाए हुन्थ्यो हैन? सरी गरिहाल्नु भयो। भनेको हामीले गुगल एकाउन्ट बाहेक अरूबाट पनि यसमा लगइन गर्न सक्ने रहेछौँ भन्ने भयो नि त्यहाँ दुई तीनवटा दिएपछि। हजुर फेसबुकबाट नि सकियो सर अनि अरू एकाउन्टबाट नि सकिने भयो। क्रिएट अकाउन्ट क्लिक गर्नु फेरि सर। के भन्छ? माथिको टिक लगाइदिए। यो टिक लगाइदिनु त एग्री भनेर। लगाएँ। अब क्रिएट गर्नु। अब यसलाई के गरौँ? अलो गर्नु। एलो गर्दिने। के भन्छ? Another app is displaying over form. यो हजुरको अकाउन्ट क्रिएट भयो। अब हजुरले गएर ओपन विथ गर्नुभयो भने ट्याक्कै जियोजेब्रामा ओपन हुन्छ। यो अहिले मोबाइलमा भएर यसले यस्तो भनेको होला। अब मैले जुन इमेलबाट चाहिँ क्लिक गरेँ त्यो भयो हैन? भयो, अकाउन्ट बन्यो। अब के अरे कम्प्युटर त खोल्दाखेरि ट्याक्कै जियोजेब्रा भित्र गयो। इमेल त अहिलेको जुन इमेलबाट लगइन गर्यो त्यहीबाट हुने भयो। अब मैले ल्यापटपमा जुन इमेलबाट चाहिँ हुने भयो। मैले ल्यापटपमा खोल्दाखेरि अब अघि मैले गरेको इमेलबाट हुने भयो हैन? हुन्छ हुन्छ। त्यहाँ अलिकति त विद्यार्थीबाट हो कि केबाट सेटिङ मिलाउनु पर्छ सर त्यहाँ? हजुर हैन यसरी मिल्छ सर। यो बाँकी कुरा बाँकी गुगल भनेर क्लिक गरे पछाडि टोटल एडिट गर्ने अप्सन दिन्छ। अनि त्यो एडिट गर्ने बेलामा टिचर हो कि के हो भनेर त हामीले एडिट गर्न सकिन्छ सर। ए त्यो टिचर भनेर राख्यो फर्स्ट पेजमा यति गरे त्यो मागेको कुरामा पछाडि त आफ्नो प्रोफाइल हजुर प्रोफाइल अहिले पछि चेन्ज गर्न नि मिल्छ। हस् हुन्छ ल हस्। अब भयो बुझियो सर। अब एकजना शेयर गरौँ सर। हजुर एकजनाको मात्र हेरौँ ल। अब लक्ष्मण आर्य सरले शेयर गर्नुहुन्छ। विनोद सरले के भन्न खोज्नु भएको हो आफ्नो कुरा भन्न सक्नुहुन्छ? हजुर
सर सम्पूर्णलाई नमस्ते सर, मेरो विनोद श्रेष्ठ बोल्दैछु सर म। ल सर छिटो सेयर गर्नु त, हामीसँग टाइम एकदम कम छ। सर यो मेरोमा त्यो के अरे वेबसाइट माई वेबसाइट पनि राख्नुपर्ने हो कि के हो भनेर यहाँ देखाएको जसलाई म अलिक कन्फ्युजन भएर कि। ए त्यो त्यहाँ हजुरले अर्कै त्यो गुगल भन्ने सिलेक्ट नगरी गएको हुनाले वेबसाइट राख भन्छ, त्यो वेबसाइटलाई नछोडेर बाँकी अरू इन्फर्मेसन क्लिक गरेर यो त्यहाँ अकाउन्ट क्रिएट गर्ने धेरै तरिकाहरू मध्ये सबभन्दा छिटो उनी मैले अहिले डिस्कस गरेँ होइन। हजुर जुन वेमा जानुभयो त्यसरी पनि बन्छ। त्यसरी बन्दाखेरि अरू इन्फर्मेसनहरू जन्म कुण्डली भर्न पर्छ क्या, पर्सनल अर्को तरिका इन्फर्मेसन जाँदा भनेर आइरहेछ। सबै भर्न पर्यो। एकजना कसैले सेयर गर्नु भएन भने होइन, म अगाडि बढाउँथे। लक्ष्मण सरले चाहिँ सेयर अप्सन भन्नुभएको छ। ल लक्ष्मण सर अब गर्न सक्नुहुन्छ हजुरले। लक्ष्मी पाण्डेले कुरा राख्न सक्नुहुन्छ है। यो लक्ष्मण सरले लक्ष्मण सरको त बनिसकेको रहेछ, अकाउन्ट बनिसकेको हुनाले आयो नि सर। हेलो सर, यो सर मेरो कुरा गर्दा प्रोफाइलमा हेर्दा केही पनि देखिँदैन के सर? भित्र प्रोफाइलमा हेर्दा अहिले क्रिएट त भयो होइन? हजुर प्रोफाइलमा हेर्दा केही पनि देखिँदैन। प्रोफाइलमा हजुरको के देखिने हो त नि? हजुरको बनिसकेछ, भइसकेछ त। प्रोफाइलमा फेरि प्रोफाइल चाहँदा युजर नेम पासवर्ड अनि क्रिएट अकाउन्ट साइन इन भन्ने देखाउँछ। होइन, कुन प्रोफाइलमा क्लिक गर्दा सर? यो अगाडिपट्टि जुन चाहिँ साइन इन गरियो नि हजुर, अनि साइन इन बटनमा चापेर यतापट्टि प्रोफाइलमा अगाडिपट्टि हेर्ने हो भने देब्रेपट्टि साइडमा हेर्दा त्यो देखाउँछ के? होइन, क्लिक गर्दा लक्ष्मण अर्याल भन्ने देखाइसक्यो त सर। यता कता देखायो सर? प्रोफाइलमा हेर्न होला सर। हेर्नु परेन, यहाँ क्लिक पारेपछि भयो, तपाईँको आइसक्यो। त्यो आइसक्यो तपाईँको भयो। लक्ष्मण अर्याल भन्ने देखाएन के? देखाछ नि सर लक्ष्मण अर्याल। हजुरको देखायो, मेरो देखाएन। हजुरले लक्ष्मण सर सुन्दै हुनुहुन्छ? म बोलेको सुनिया छैन र? सुनिया छ। सरलेको काम बनेछ, स्टप सेयर गरिदिनुहोस् हजुर। यहाँ पछाडि यो कुरा कन्फ्युजन हुनुभएको, हामी सेयर गर्दैछौँ। अगाडि बढौँ होइन? ल अब जियोजेब्रा.org मा गएर यसरी लगइन भइसके पछाडि हजुरहरूले के गर्ने भने यो हाम्रो यहाँनिर हामीले आफूले बनाएका अपलोड गरेका कुराहरू हेर्नु पर्यो भने दुईटा तरिका। एउटा रिसोर्सेसमा क्लिक गर्नु भने के हुन्छ हेर्नुहोस् है। पहिला हामीले रिसोर्सेसमा क्लिक गरेर यो माइन भन्ने छ यहाँ, रिसोर्सेसमा क्लिक गऱ्यौँ अनि हामीले माइनलाई क्लिक गऱ्यौँ भने आफ्नो के आफूले बनाएका के छन् भनेर हेर्न मिल्छ। जस्तो मैले माइन भन्ने क्लिक गरेँ, यो मैले यो मेरो डेमो अकाउन्ट हो। त्यसो भएर मेरोमा जम्मा यति 3 वटा मात्रै एप्लेटहरू छन् मेरा आफ्ना। यी मेरा आफ्ना हुन्, मैले बनाएको होइन। यो अकाउन्टमा, यो डेमो अकाउन्टमा अर्को मैले एक्सप्लोर गरेँ भने अरूले बनाएका हेर्न पाउँछु। अरू साथीहरूले बनाएका एप्लेटहरू हामी यहाँ हेर्न सक्छौँ। यी सबै यहाँ। अब त्यसको लागि हामीले अरू हामीलाई चाहेको खोज्नु पर्यो भने यो सर्चमा गएर के खोज्ने हो त्यो यहाँ लेख्ने। अनि लेखिसके पछाडि जस्तो अघि मैले ट्रिगोनोमेट्री भनेर हाने जस्तै यहाँ कुनै पनि हेडिङ हानेर हामीले खोज्न सक्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट हान्दिनु न। ल अब यहाँ हामी कम्पाउन्ड इन्ट्रेस्ट हान्यौँ भने यसरी कम्पाउन्ड इन्ट्रेस्ट भनेर सर्च गऱ्यौँ भने कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड एप्लेटहरू आए। अब म यहाँ यो आइसके पछाडि भनेपछि आफ्नो हेर्ने तरिका र अरूका खोज्ने तरिकामा मैले अहिले फोकस गरेँ। आफ्नो खोज्नका लागि दुईटा तरिका। एउटा रिसोर्सेसमा क्लिक गर्ने रहेछ हैन, त्यस पछाडि माइनमा गयो भने आफूले बनाएका देखिँदा रहेछन् भन्ने एउटा फर्स्ट स्टेप। अब सेकेन्ड कुरा भनेको मेन आफ्नो प्रोफाइलमा जानु पर्यो। यो यतापट्टि साइडमा लेखेको प्रोफाइललाई क्लिक गर्नुभयो भने आफ्नो बारेमा देखिन्छ। जस्तो कि यो प्रोफाइललाई क्लिक गरियो, प्रोफाइललाई क्लिक गरेपछि यहाँ मैले पछाडिको ब्याकग्राउन्डमा एउटा ब्यानर राखेको छु। ट्याक्कै यो सेन्टरमा भएको हाम्रो घरनेर कुम्दीकोटमा 108 फिट अग्लो महादेवको मूर्ति राख्ने डिजाइनिङ यहाँ छ। लगभग त्यो सामानहरू आएर त फिटिङ हुँदैछ, आजभोलि नै आइरहेछ।
अनि यो यहाँनिर यो मैले ब्यानर राखेको छु साइडमा, एउटा टावर बिचमा यो डिजाइनिङ महादेवको मूर्तिको डिजाइनिङ, यता टावर छ। यहाँ हाम्रो घरनेरको फोटो मैले खोजेर यहाँ राखेँ। यता साइडमा मेरो फोटो छ। अहिले मेरो येलो बााउन्ड्रीले जहाँ इन्क्लोज गरेको छ त्यहाँ मैले क्लिक गरेँ भने फोटो राख भन्छ क्या यसले। के अरे तेरो फोटो कहाँ छ, ल फोटो भएको कहाँ जा भन्यो यसले। अनि यहाँ म फोटो भएको ठाउँमा गएँ, गएर मैले क्लिक गरेर ओपन गरेँ भने त्यहाँ मैले जुन फोटो राखेको थिएँ यो फोटो राख्न खोजेको फोटो द सेलेक्टेड एरिया इज टु स्मल भन्यो। मैले जुन फोटो राख्न चाहेको थिएँ त्यो फोटोको साइज सानो भयो भनेर भन्यो, अर्को फोटो चेन्ज गर्न खोजेको। यसरी हामीसँग भएको कुनै पनि सुइटेबल साइजको फोटो हाम्रो कम्प्युटरमा छ भने त्यसलाई हामीले यसरी अपलोड गर्न सक्दो रहेछौँ। फोटो राख्ने तरिका फेरि रिपिट गरेँ, फोटोमा क्लिक गर्ने, कहाँ छ फोटो त्यहाँ जाने। अहिले म सपोज डाउनलोडमा गएँ, डाउनलोडमा गइसकेपछि मैले यो फोटोलाई एउटा फोटो सेलेक्ट गरेँ अनि मैले ओपन गरेँ। ओपन गरे पछाडि यसले मेरो त फोटो देखाउँछ। मैले स्टुडेन्टहरूसँग यहाँ बसेको एउटा फोटो छ मसँग, त्यसलाई मैले यसरी त्यसको साइज बढाएर यसरी मैले राख्न चाहेँ भने यसरी कति राख्न चाहन्छु त्यसको लागि मैले यसलाई क्रप गर्छु होइन। क्रप गरेर मैले सेभ क्लिक गरेँ भने अनि मेरो त फोटो चेन्ज भयो। यसरी हामीले आफ्नो फोटो चेन्ज गर्न सक्ने भयौँ, सेभ गर्न सक्ने भयौँ। त्यो फोटो पहिले हामीले त्यही फोटो राखेको हुनाले मैले चेन्ज गरिनँ। भनेपछि यहाँ फर्स्ट स्टेप अकाउन्ट क्रिएट गऱ्यौँ, सेकेन्ड स्टेप यो फोटो राख्यौँ। अब यतापट्टि यो ब्यानर अहिले जुन येलो बााउन्ड्रीमा छ साइडमा मेरो साउन्ड र मैले देखाएको कम्बिनेसन मिलेको छ कि छैन? अहिले मिलेको छ सर, मिलेको छ। यो जुन अहिले मेरो येलो बााउन्ड्री छ त्यो कर्नरमा गयो भने त्यहाँ एउटा क्यामेराको सिम्बल देखाउँछ, त्यसलाई क्लिक गरेपछि यो पछाडिको ब्याकग्राउन्ड ब्यानर चेन्ज गर्छस् भनेर यसले सोध्यो। अनि त्यसको लागि म डेस्कटपमा गएर नेपालको नक्सालाई सेलेक्ट गरेँ र ओके गरेँ भने यसले त्यो साइज देखाउँछ। यहाँ मैले सेलेक्ट गरेको र मैले राखेको त्यो जुन म्याप छ त्यसको साइज मिलेन भने फेरि अपलोड गर भन्छ। यसरी हामीले ब्यानर चेन्ज गर्न सक्छौँ। त्यसको लागि यसले चाहिँ 1260x180 को फोटो राख भनेर यसले हामीलाई भनेको छ। अब यसरी नै मैले यो ब्यानर राख्न सकिन्छ र आफ्नो फोटो राख्न सकिन्छ भने फोटो राख्नको लागि फोटो भएको ठाउँमा क्लिक गरेपछि फोटो राख्न मिल्यो। त्यो लेफ्ट बटममा छ अनि राइटको बटममा हामीले त्यहाँ देख्न सक्छौँ मेरो येलो बााउन्ड्री लिएर त्यहाँको पछाडिको हामीले ब्यानर चेन्ज गर्न सक्छौँ। त्यस पछाडि यो बनिसके पछाडि अब हामीले के गर्ने भने यो क्रिएट भन्नेमा मेरो माउस गएको छ होला होइन? गएको छ कि छैन? यहाँनिर क्रिएट लेखेको ठाउँमा यो क्रिएटबाट हामीले के बनाउन सक्छौँ? त्यो क्रिएट मैले क्लिक गरेपछि फोल्डर देखायो, एक्टिभिटी देखायो, बुक देखायो, अपलोड देखायो। यहाँ मध्ये यो मैले फोल्डरलाई क्लिक गरेँ। फोल्डरलाई क्लिक गरेपछि मैले क्लास 10 को बारेमा सोच्दैछु सपोज भने 10 को एउटा च्याप्टर सेट छ। सुरुमा मैले सेट भन्ने एउटा फोल्डर बनाएँ अनि सेट भन्ने फोल्डर बन्यो। त्यस पछाडि फेरि मैले त्यसलाई क्लिक गरेर फेरि फोल्डरलाई क्लिक गरेँ अनि मैले कम्पाउन्ड इन्ट्रेस्ट लेखेँ। ल कम्पाउन्ड इन्ट्रेस्ट, यसरी कम्पाउन्ड इन्ट्रेस्ट लेखेँ। यसरी नै मैले के गर्न सक्ने भएँ, मैले क्लास 10 यदि 8, 9, 10 को बनाउँदैछु भने क्लास 8, क्लास 9, क्लास 10 लेख्ने अनि क्लास 8 भित्रका पनि कतिवटा एप्लेटहरू चाहिएका त्यतिवटा एप्लेटको बनाउने। सपोज CLASS क्लास 10 भनेर मैले एउटा फोल्डर बनाइदिएँ भने मैले क्लास 10 का एप्लेटहरू यहाँ ल्याएर राख्न सक्ने भएँ। अब क्लास 10 भित्र यो कम्पाउन्ड इन्ट्रेस्ट हो, मलाई त्यसलाई सार्न मन लाग्यो भने फेरि त्यसलाई राइट क्लिक गरेर यो मुभमा क्लिक गरेँ भने यसले कहाँ लाने हो भनेर सोध्यो। मैले क्लास 10 मा लाने हो भनेर मुभ गराएँ भने क्लास 10 सेलेक्ट गरेँ अनि मुभ क्लिक गरेँ। मैले एकैचोटि त्यही काम गरेका नि हुन्थ्यो। मुभ गर्ने सिकाउनका लागि मैले यसो गर्दैछु है। यो मुभ क्लिक गरेँ, मैले सेट भन्ने फोल्डरलाई पनि क्लास 10 भित्रमै लान चाहेँ अनि मैले क्लास 10 लाई क्लिक गरेर ओके गरेँ। भनेपछि मेरो क्लास 10 भित्र क्लिक गरेँ भने दुईटा फोल्डर भयो, एउटा कम्पाउन्ड इन्ट्रेस्टवाला फोल्डर, अर्को सेट भन्ने। मैले कम्पाउन्ड इन्ट्रेस्टवाला फोल्डरमा मैले बनाएका सबै एप्लेटहरू यही कम्पाउन्ड इन्ट्रेस्टमा राख्छु। सेटमा बनाएका एप्लेट भयो सबै सेटमा ल्याएर राख्छु। यसरी मैले अनलिमिटेड एप्लेटहरू बनाएर आफूले बनाएका सबै एप्लेटहरूलाई यसरी नै
म्यानेज गर्न सक्छु। यसले अनलिमिटेड स्टोरेज दिन्छ है। यो जस्तो गुगलले हामीलाई गुगल अकाउन्टको त्यो 15 GB दिएको जस्तो छैन, यसमा अनलिमिटेड हुन्छ। त्यसरी नै हामीले क्लिक गरेर क्लास 9 भन्ने क्लिक गऱ्यौँ भने अनि क्लास 9 को बन्यो। अनि क्लास 9 का च्याप्टरहरू त्यसरी राख्न सक्यौँ। फेरि मैले क्रिएट गरेँ, फोल्डरमा गएँ, सेम कुरा मैले रिपिट गरेँ है, नयाँ साथीहरूलाई सजिलो होस् भनेर। क्लास 8 लेखेँ, यस्तै 8, 9, 10, 11, 12 कतिमा पढाइन्छ अथवा 7, 8, 6, 5 जति क्लासको त्यतिवटा फोल्डरहरू बनाउने। त्यो क्लासभित्र गएर हामीले त्यहाँनिर के बनाउने हो, त्यहाँभित्र नि कुनै च्याप्टर राख्ने हो भने च्याप्टरको नाम राख्ने, त्यो गर्न सक्छौँ। यो कुरा गरेँ मैले। हजुर, यो फोल्डर बनायो नि हामीले, हजुर, त्यसभित्र सबै हामी 4-5 सँगै एप्सहरूलाई डाउनलोड गर्न सक्ने कि नसक्ने सर, अपलोड गर्न सक्ने नसक्ने? त्यो मिल्छ सर सबै। म यहाँ त्यही कुरा त्यही स्टेपमा जान्छु। अहिले म फर्स्ट स्टेपमा के गरेँ, मैले 8, 9, 10 भनेर 3टा फोल्डर बनाएँ। अनि मैले क्लास 8 भित्र 8 मा भएका च्याप्टरहरूको नाम लेख्न सक्ने भएँ। अनि क्लास 9 मा त्यही अनुसारको राख्न सक्ने भएँ। अनि राखिसके पछाडि सपोज यो क्लास 10 मा हेर्नुहोस् है, यहाँ मैले अपलोड गरेको हजुरहरूको त यहाँ खाली छ होला। यो मध्ये मैले सुरुको यो जुन यहाँनिर यो हाइट एन्ड डिस्टेन्स भन्ने छ, मैले त्यसलाई क्लिक गरेँ। ल आज हामी हाइट एन्ड डिस्टेन्सै पढ्दै थियौँ होइन। मैले यहाँ एउटा एप्लेटहरू यस्तो बनाएको रहेछु। यो एप्लेटमा त्यसरी यसले डिस्टेन्सलाई चेन्ज गराउने, यसले एङ्गल अफ इलिभेसन चेन्ज गराउने, यसले स्टेप्सहरू देखाउने भनेर यसरी एउटा कम्प्लिट एप्लेटहरू यहाँ बनाउन प्रयास गरिरहेको रहेछ। अब हजुरहरूले मैले यहाँ बनाएका राम्रा नराम्रा एप्लेटहरू हजुरहरूले लिन मन लाग्यो भने कसरी लिने भन्ने कुरासँग म सबै जोड्छु आज। त्यसरी अनि अम्बिक मैले सर, यो देखाउने बेलामा हजुर, अनि त्यो एप्लेटहरूमा जुन हाम्रो माथि इनपुट फङ्सनहरू देखाउँछ कि देखाउँदैन? यो एप्लेटमा हामीले विद्यार्थी भाइ बहिनीलाई यो इनपुट यो यति देखाएको छ नि, अहिले मैले जति देखाएको छु यहाँ देखियो छ नि अहिले स्क्रिनमा। यो हामीले एप्लेट कस्तो डिजाइन गर्यौँ भन्ने त्यसमा भर पर्छ। जस्तो कि यहाँ सबै इनपुटहरू देखाइदिउँ भने पनि हाम्रो हातमा हुन्छ यहाँ राख्ने नराख्ने भन्ने कुरा। जस्ट इनपुट बक्सहरू, टेक्स्ट बक्सहरू, टुलहरू त्यो देखाउने कि नदेखाउने, राख्ने कि नराख्ने भन्ने कुरा हामीले यो हाम्रो हातमा हुन्छ। यहाँ चाहिँ अहिले मैले यो राखेकोमा चाहिँ अपलोड गर्ने बेलामा यहाँनिर राखिन, त्यो भएर यो यसरी एउटा एप्लेट यहाँ बनेको यो डेमोको लागि। बिरा लगाएर हल्ला गरेर सिक्ने सरै। हजुर सर, हो हजुर, म अलिकति सानो जिज्ञासा थियो, राख्न सक्छु सर? राख्नु त सर, तपाईको जिज्ञासा के छ? त्यसमा मलाई अलिकति स्क्रिन सेयर गर्ने अप्सन दिनुपर्ने हुन्छ सर, एउटा सानो प्रब्लम पनि थियो। एकछिन सर, सरले यहाँ प्रेजेन्टेसन सिट डाउन हुन्छ सरले, अनि तपाईँको त्यहाँ स्क्रिन सेयर गर्न दिउँला सर। ए हुन्छ सर, हस्, थ्याङ्क यू सर। यहीसँग रिलेटेड हो सर? यहीसँगै रिलेटेड हो सर। सर यहीसँग अहिले जे गरेको के हो अमिक सर, राख्नु त के हो एकैछिन? अमिक सर, मौखिक भनेको सानो छ सर, म सेयरै गर्छु नि सर। सरले यो सिट डाउन हुन्छ अनि तपाईँले त्यो रिपिट गर्दा सजिलो होला। अमिक सरले एकचोटि के गरिदिनुहोस् भने अब यो अर्काको फाइलको कसरी हेर्ने, तपाईँको फाइल सरहरूले कसरी हेर्न सक्नुहुन्छ त्यो कुराहरू गरिदिनुहोस्। म सबै सिद्ध्याउँछु एकैछिन है, मेरो कुरा सिद्ध्या छैन। हुन्छ, एकैछिन कुर्नु है त्यसो भने। अब जस्तो कि मैले यहाँनिर म यो डेमो अकाउन्टलाई लिभ गरेर मेरो अर्को अकाउन्टमा जान्छु, हेर्नुहोस् है। हजुर, ल मेरो यो डेमो अकाउन्टलाई मैले साइन आउट गरेँ। अनि म यहीबाट अर्को अकाउन्टमा जानु न। अर्को अकाउन्टमा म अर्को अकाउन्टमा जान्छु। एकैछिन कुर्नु न, म सबै कुरा जिज्ञासा मेटाउँछु एकैछिन है। अब अब यो मेरो नयाँ अकाउन्ट खोलेको देखियो होला है, देखिया छ नि? देखिया छ सर, देखिया छ। अब यहाँ हेर्नुहोस् है, अब यो मेरो यहाँनिर मैले अलि अघिको भन्दा थोरै व्यवस्थित छ। यहाँ मैले के गरेँ भने फर्स्ट बुक यहाँबाट क्रिएटबाट हामीले के गर्न सकिन्छ भन्ने कुरा मैले अघि फोल्डरहरू क्रिएट गर्ने कुरा देखाएँ होइन।
यहाँबाट हामीले यो एक्टिभिटीको बारेमा टोटल कम्प्लिट भोलि आउँछ, बुक क्रिएट गर्ने बारेमा भोलि आउँछ। यो अपलोडबाट हामीले कम्प्युटरमा भएका कुनै पनि फाइललाई अपलोड गर्न सक्छौँ भन्ने कुरा। जस्तो यो अपलोडलाई क्लिक गर्नुभयो भने हामीले बनाएको एप्लेट यहाँ चुज भन्ने अप्सन आउँछ। अनि चुजलाई क्लिक गरे पछाडि हामीले जुन जुन एप्लेटहरू यहाँ बनाएका थियौँ ती एप्लेटहरू हामीले देख्छौँ। जस्तो कि मैले यो कहाँ राखेको छु भनेर म गएँ, यहाँ जाँदाखेरि मैले यो हाम्रो एडभान्स एसटिटी ट्रेनिङभित्र गएँ। ल गइसकेपछि हाम्रो यो अहिले भइराखेको के अरे अल्जेब्रालाई मैले क्लिक गरेँ र यसरी कुनै पनि एप्लेटलाई मैले यहाँ क्लिक गरेँ भने के जस्तो अल्जेब्रा फ्याक्टराइजेसन भन्ने कुनै एउटालाई मैले क्लिक गरेर ओपन गरेँ। यसरी ओपन गर्ने बित्तिकै हजुर यो जुन तपाईँले एउटा मात्रै फाइल अपलोड गर्नुभयो नि एकैचोटि धेरै सबै मिल्दैन। हो मैले भन्न खोजेको त्यही सर। कुन्टै हो गर्ने सर? यस एक घन्टा हो। अब एक घन्टा एप्लेटहरू अपलोड गर्ने। अपलोड गरिसके पछाडि हाम्रो त्यो अघिको प्रोफाइल जुन थियो त्यो प्रोफाइल तलपट्टि गएर बस्छ। अब यसरी हाम्रो त्यो प्रोफाइल तलपट्टि गएर बसिसके पछाडि एकैछिन म हजुरहरूलाई मैले बनाएको एप्लेटहरू हजुरहरूले हेर्न पर्यो, डाउनलोड गर्न पर्यो भने कसरी गर्ने। हामीले जस्तो कि यो अहिले हामीलाई जसरी हुन्छ हजुरहरूलाई सेवा दिउँ भनेर कसैले युट्युबमा लिङ्क राख्ने, कसैले फेसबुकमा राखिदिने, कसैले जसरी हुन्छ हामी एकदम आतुरका सिकाउनका लागि। त्यसैले हाम्रो स्वार्थ सबैको हातमा राम्रो एप्लेट जानु पर्यो, सबै बेटर बन्न पर्यो भनेर आफ्नो आफ्नो हिसाबले युट्युबमा राख्ने, फेसबुकमा राख्ने दुनियाँ गरेका छौँ। त्यहाँमध्ये अहिले मेरो यो geozebra.org मा हजुरहरू जानुभयो भने जस्तो हजुरहरूलाई यहाँ यो टपमा लेखेको कन्ट्रोल सी म यो च्याट बक्समा राख्छु, त्यसलाई क्लिक गर्नुहोस् त। ल मेरो उसमा आउनुहुन्छ, त्यहाँ हजुरहरूले देख्नुहुन्छ मैले बनाएका एप्लेटहरू। म त्यहाँ एउटा लिङ्क हाल्छु। त्यो हाम्रो साथीहरूको कसैको पनि खोज्नु पर्यो भने कसरी खोज्ने, जस्तो मेरो हजुरहरूलाई मैले के राखेँ भनेर हेर्नु पर्यो भने के गर्ने रहेछ, त्यहाँ युआरएलमा लेखेको छ geozebra.org/u भनेर हेर्नुहोस् त। हजुरहरूले गुगलमा गएर के अरे यो जियोजेब्रा युआरएलमा गएर क्या यो गुगल सर्च गर्ने ठाउँ के अरे एड्रेस हान्ने ठाउँमा युआरएल हान्ने ठाउँमा गएर geozebra.org/u हान्नुभयो भने त्यहाँ मैले बनाएर पब्लिस गरेका एप्लेटहरू देखिन्छन्। अनि ती एप्लेटहरू हजुरहरूले कुनै एप्लेट मन पर्यो जस्तो मैले बनाएर यहाँ पब्लिस गरेका एप्लेटहरू यहाँ सर देखिन्छन्। यहाँ म साइन आउट गरेर भिजिटरको रूपमा हजुरहरू झैँ गरेर एकैछिनमा जान्छु। म अहिले चाहिँ कसरी गएको छु, म आफ्नो साइन इन गर्दा गएको अवस्था र हजुरहरू इन्ट्री हुँदाखेरिको देखिने इन्टरफेस डिफ्रेन्ट हुन्छ हेर्नु है। जस्तो फर्स्ट बुक, सेकेन्ड अनि किड्स, स्ट्याटिस्टिक्स भनेर मैले यिनीहरू छुट्टा छुट्टै फोल्डर बनाएँ। फोल्डर बनाइसकेपछि मैले स्ट्याटिस्टिक्स भन्ने छ भने मैले स्ट्याटिस्टिक्सलाई क्लिक गरेँ। क्लिक गरिसके पछाडि स्ट्याटिस्टिक्समा रिलेटेड मैले के राखेको छु त्यहाँ देखाउँछ। अनि हजुरहरूले यो अघि मैले लिङ्क जुन हालेको छु त्यो क्लिक गर्नुभयो भने म यहाँ एकचोटि यो यसबाट म साइन आउट हुन्छु अनि कस्तो देखिन्छ भनेर सँगै हेरौँ त। एउटा अर्कोको हेर्नु न, त्यहाँबाट तपाईँ हेर्दैन न, यसरी हुन्छ भने तपाईँकोबाट अर्कोमा जानु न, मेरोमा अर्को जानु न तपाईँकोबाट। होइन म कुरा भइहाल्यो, मैले साइन आउट गरिहालेँ है त। अर्कोमा गएको भए नि हुन्थ्यो है। जस्तो मैले यहाँनिर म के अरे यो उसमा एड्रेस बारमा गएर मैले के गरेँ त्यही अघिको geozebra.org/u/अम्बिक भनेर हाने। हजुरहरू जानुभयो भने यस्तै देख्नुहुन्छ हेर्नुहोस्। geozebra.org मा जस्तो /u/नवीन कँडेर हान्नुभयो भने नवीन सरकोमा जानुहुन्छ। /भेगलाल बराल हान्नुभयो भने भेगलाल बरालकोमा जानुहुन्छ। जुन साथीको एप्लेट हेर्न मन लागेको छ उहाँले एम चाहिँ नफेरिकन रियल नेम राख्नु भएको छ, के अरे राख्न नि मिल्यो नि राख्न त होइन। यदि सो गर्ने नेम पनि फेसबुकको जस्तै भयो, फेसबुकको नेम सर्च गरेर जस्तै जे नाममा राख्छ त्यस्तै गर्नु पर्यो। जे नाममा राखेको छ त्यसरी जानुभयो। ल हजुरहरू यसरी जानुहुन्छ। यहाँ यो एप्लेटहरू देख्नुभयो। यहाँ मध्येको कुनै एप्लेट जस्तो यो हजुरहरूले मैले यहाँ कुनै मैले पछाडि कुनै एप्लेटहरू राख्दाखेरि कुन कहिले राख्छु भन्ने कुरा
नयाँ नयाँ राम्रो राम्रो आएको कि भन्ने लाग्छ भने हजुरहरूले पछाडिको सरले राखेको हेर्न मन लाग्यो भन्ने मेरो लाग्छ भने यो फलोमा क्लिक गरिदिनु भयो भने हजुरहरूलाई नोटिफिकेसन आउँछ क्या। नयाँ राख्ने बित्तिकै नोटिफिकेसन आउँछ अनि नोटिफिकेसन आएपछि हेर्न मिल्छ। अब मैले एउटा एप्लेट मैले यहाँ राखेको कुनै पनि एप्लेट हजुरहरूलाई मन पर्यो र डाउनलोड गर्न चाहनुभयो भने त्यो एप्लेटलाई क्लिक गर्नुहुन्छ होइन। त्यसलाई क्लिक गरिसके पछाडि कुनै पनि एप्लेट बनाइसके पछाडिको टार्गेट पोइन्ट भनेको हामीले यसरी त्यसको इन्ट्रोडक्सन लेख्ने अनि त्यसको बारेमा टोटल लेखेर हामीले यो एप्लेट बनाउनुको उद्देश्य यो एप्लेटबाट विद्यार्थी भाइ बहिनीहरूले भोल्युमको कन्सेप्ट बुझुन् भन्ने हिसाबले यो बनायौँ होइन। यो बनाएका थियौँ पहिला पनि। यसरी मोबाइलबाट पनि सजिलै यो चलाउन सकिन्छ। अनि यसलाई हजुरहरूले डाउनलोड गर्न मन लाग्यो यो क्लास क्रिएट गर्ने भोलि आउँछ होइन। हजुर डाउनलोड गर्दा त्यो एप्लेट मात्रै डाउनलोड हुन्छ नि, इन्स्ट्रक्सन हुँदैन नि होइन। त्यो सबै गर्नका लागि त्यो सबै गर्ने तरिका नि हुन्छ सर। त्यो नि मिल्छ। अहिले एप्लेट गर्दा के गर्ने भन्नेमा म जान लागेँ। एकछिन हेर्नुहोस् है। सपोज हामी कहाँ थियौँ, यो हजुरहरूले एकदम एप्लेट मागे गर्नुभएको छ, हामीले दिएका छौँ। हाम्रो करिकुलमसँग किन माग्नु भएको छ भन्दाखेरि हाम्रो करिकुलमसँग मिल्ने एप्लेट यहाँ जियोजेब्रा ORG-मा मिल्दैन राम्रा। त्यसो भएर सबैले हामीले पठायौँ, हजुरहरूले लिनुभयो, त्यसो गरेका छौँ होइन। अनि त्यस्तै जस्तो हजुरहरूले राखेका हामीले लिन पाउने भयौँ। यसो गरेर कुनै पनि एप्लेट हामीले यहाँ अपलोड गरिसकेपछि यो अवस्थामा देखिन्छ। कुनै एउटा मन परेर डाउनलोड गर्न चाहनुभयो र हजुरहरूले आफ्नो कम्प्युटरमा अथवा आफ्नो jiyogebra.org-मा अपलोड गर्न चाहनुभयो भने यस्तो देखिया छ है। सपोज मैले अहिले देखाउँदै गरेको हजुरहरू jiyogebra.org/yoambik-मा जानुभयो। गइसके पछाडि कुनै एप्लेट मन पर्यो त्यसलाई क्लिक गर्नुभयो। क्लिक गरे पछाडि मोर एक्सन बटनलाई क्लिक गर्नु पर्यो डाउनलोड गर्नका लागि। मैले अब यसलाई इन्क्लोज गरेर देखाउँछु हेर्नुहोस् है त। यो अहिले मैले यो क्रिएट क्लास भन्दा अगाडिपट्टि यो 3 वटा डटहरू देखिया छ नि, त्यसलाई क्लिक गर्नु होला डाउनलोड गर्नका लागि। त्यो 3 डटमा गएर हजुरहरूले क्लिक गर्नुभयो भने हेर्नुहोस् है, यहाँ यसले अप्सन हामीलाई भनेको छ डिटेल, ओपन इन एप, यिनीहरू मध्ये दिएको छ। यिनीहरू मध्ये डाउनलोड गर्न डिटेलमा गयो भने कम्फर्टेबल तरिकाले हामी डाउनलोड गर्न सक्छौँ। अब डिटेल क्लिक गरिसके पछाडि हामीलाई यहाँ डाउनलोड भन्ने देख्छौँ। हामी जब 3 डट क्लिक गऱ्यौँ अनि डाउनलोडलाई क्लिक गर्न सक्छौँ। अनि यसलाई हामी डाउनलोड क्लिक गरौँ। डाउनलोड क्लिक गरेपछि यसले हामीलाई यहाँ सोधेको छ हेर्नुहोस्। यसले हामीलाई यो कुनै पनि यहाँ हामीले एकछिन पढ्यौँ भने यहाँनिर व्हाट डु यु वान्ट टु डाउनलोड भनेको छ। किन डाउनलोड गर्छस् भनेपछि यु क्यान आइदर डाउनलोड द .ggb फाइल एलोङ अर द कम्प्लिट वेब पेज फर द स्टुडेन्ट विथ टास्क भनेको छ। यहाँ हेर्नुहोस्, नवीन सरले अघि सोध्नु भएको थियो नि। नवीन सर हजुर, यहाँ भएको टोटल डिस्क्रिप्सन सहित डाउनलोड गर्न पाउँछस् भनेर भन्यो होइन यसले। अनि यसका लागि हामीले यो एग्री भन्ने बटनलाई क्लिक गर्नु पर्यो। कुनै पनि डाउनलोड गर्नको लागि यो चाहिँ कमर्सियल होइन, यो फ्रीको हो भनेर भन्नका लागि यसले आई एग्री टु द टर्म्स अफ जियोजेब्रा नन कमर्सियल लाइसेन्स भनेपछि यो डाउनलोड गरेर बेच्न पाइन्न, फ्रीको हो भनेर यसले हामीलाई भन्यो। त्यो कुरा म सहमत छु, यो म डाउनलोड गरेर बेच्दिनँ हजुर भनेर यसलाई टिक्क लगाउनु पर्यो। कमिटमेन्ट गर्नु पर्यो। कमिटमेन्ट गर्नु पर्यो। गरिसकेपछि यहाँ दिएका अप्सन मध्ये अहिले तत्काल हामीलाई यो अर्को अप्सनमा नगइकन अहिले .ggb फाइलको अप्सनमा जाउँ। यो फर्स्ट पेजमा यो .ggb भन्ने छ। यहाँ एप्लेट applet1.ggb किनभने यो एप्लेटमा एउटा मात्रै अपलोड गरेको भएर एउटा दियो। अर्को आइबुक .zip अथवा यिनीहरू अरू पनि त हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ यो माथिको सबै इन्फर्मेसन सहितको। अहिले हामी .ggb लाई क्लिक गऱ्यौँ भने यसलाई क्लिक गर्छौँ। क्लिक गरेपछि यसले हामीलाई डाउनलोड गर्ने पोजिसनमा पुऱ्यायो। डाउनलोड हुँदैछ। अब फेरि मेरो नेट प्रब्लम भएर हल्का यसो गरियो। यसो गर्ने बित्तिकै हाम्रो हजुरहरूको कम्प्युटरमा यो के अरे एप्लेट ओपन हुन्छ, डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि जुनसुकै एप्लेट पनि हामीले यसरी डाउनलोड गरेर त्यसलाई मोडिफाई गर्न सक्छौँ।
यहाँ चाहिँ हजारौँ एप्लेटहरूका हजारौँ टेक्निक छन् एउटै कुरा गर्ने। हामीले एप्लेटलाई कुनै पनि प्रोटोकल बनाएर रटन्ते पारा नगरौँ। हामीले जुनसुकै एप्लेटहरू डाउनलोड गरौँ, त्यसमा युज भएको म्याथमेटिक्सलाई बुझ्ने प्रयास गरौँ, अन्धाधुन्ध आज नगरौँ। के रहेछ नि हाइट एन्ड डिस्टेन्स पनि रहेछ नि त्यहाँ एउटा। हाइट एन्ड डिस्टेन्सहरू त्यो अरू मैले यहाँ पब्लिक गर्न थोरै बाँकीहरू पनि छन्। हजुरहरूले त्यहाँ फलो गर्नुभयो भने बिस्तार बिस्तार देख्नुहुन्छ है। मेरो भेटिन्छ कि नै यसो खोज्नु त खै अमिक सर। भेटिन्छ सर, भेटिन्छ। मैले फलो मैले यहाँ गरिसकेँ। थोरै हेर्नुहोस् है, मैले यो डाउनलोड गरिसकेपछि म थोरै जोड्छु है लास्टमा। यो डाउनलोड गरेपछि हामीले कसैले पनि यो प्रोटोकल घोक्ने अथवा यहाँ भएको कमान्ड मैले जे युज गरेको छु त्यसलाई कपी पेस्ट गर्ने तरिकाले नजाउँ। म्याथ टिचरहरू थोरै गणित के छ यसमा बुझ्ने प्रयास गरौँ। यसमा गएर हजुरहरूले डेफिनेसनमा डिस्क्रिप्सनमा राख्नुभयो, अनि यहाँ यो चाहिँ हामीले कन्स्ट्रक्सन अर्डर राख्नुभयो भने मैले कुन पछि कुन काम गरिरहेको छु भन्ने देखिन्छ। मैले जोड्न खोजेको हामीले जुनसुकै एप्लेट हजारौँ एप्लेट छन् सबै डाउनलोड गर्न सक्यौँ, तर त्यसको म्याथ नबुझिकन कपी पेस्ट नगरौँ, म्याथ बुझ्न प्रयास गरौँ। यदि बुझ्न सक्नु भएन भने हामीलाई सोध्नुहोस्, अनि हामीले नि जानेनौँ भने हामीले नै अरूलाई सोध्छौँ र बुझेर मात्र अगाडि बढौँ भन्ने कुरा म यहाँ जोड्न चाहन्छु। यसरी हामीले यो कन्स्ट्रक्सन प्रोटोकल हेरेर यो कसरी बनाउँ हेर्न सक्छौँ। यो मैले सिम्पल थियो, हजुरहरू सबैले जानेको कुरा हो हुन त, तर पनि मैले कुनै एपले डाउनलोड गरिसकेपछि के गर्नुपर्छ भनेर यहाँ जोड्न खोजेको मात्र हो। अब म यहाँनिर के अरे सरले भन्नुभयो, नवीन सरले हजुरको नाम भन्नु त ल नवीन सर के नवीनै होला सर, देब्रामा नवीन कणेल छ कि हेर्नु त त्यही हो कि जस्तो बिर्स्यो कि। अब स्ल्यास यु पछाडि NABIN KNDEL हो नि, KNDEL हजुरले त राख्ने बेला एडिट गरेर सजिलो बनाउन पनि मिल्छ है। ल आयो गुरु आयो, ल गुरुले धेरै राखेकै छैन सर। ल अब नवीन सरले यो राखेका मध्ये मलाई कुनै मन पर्यो क्या, यो वर्ड प्रब्लम 2 सेट्स भन्ने मन पर्यो भने मैले त्यसलाई क्लिक गरेँ, अनि मैले यसलाई आफ्नो बनाउन सकेँ क्या। धेरै साथीहरूले आफ्नो बनाएर म्याथ नबुझिकन आफ्नो बनाएर ORG-बाट लाने, युट्युबमा भिडियो हालेर हालेको देखियो। तर सोद्धाखेरि कसरी बनाउने हो साथी सिकाउनुहोस् भन्दाखेरि सिकाउन एकदम गाह्रो मानेका साथीहरू पनि फेला पर्छन्। त्यसलाई हामीले डिटेलमा गएर गणित बुझौँ। मैले मेन फोकस जति बेला नि के गरेँ भने गणित नबुझिकन कपी पेस्ट नगरौँ, कामै छैन। अब यो नवीन सर प्रोडक्टेड बाइ नवीन कणेल भनेर लेखेर राख्न मिल्यो नि अम्बिक सर? मिल्यो नि, यहाँ त राइटरै भनेर दिएको छ नि गुरु, यहाँ त राइटरै दिन्छ। होइन त्यहाँ त दियो कि जस्तो मैले त्यो डाउनलोड गरेँ भने त दिएन नि। दिएन, त्यसलाई त एडिटर डाउनलोड गर्नुभयो भने अनि तपाईँको हुन्छ के त्यो, यो फाइल तपाईँको हुन्छ, अनि त्यो डाउनलोड गरेर यो तपाईँको आफ्नो बनाएर पोस्ट गर्न पनि मिल्छ। यहाँ जस्तो नवीन सरको यो मैले डाउनलोड गरेँ भूपति सर होइन? हजुर हजुर। अनि त्यसमा मैले भित्रपट्टि नवीन सरले आफ्नो नाम लेख्नु भइछ भने पनि नाम काटेर मेरो नाम लेखेँ, यहाँको ब्याकग्राउन्ड चेन्ज गरिदिएँ क्या। अहिले रातो र निलो मलाई मन परेन, यो फन्ट कलर मन परेन, अनि यताउता कच्याङ कुचुङ पारेर अनि मैले एउटा युट्युबमा भिडियो बनाएर टक्क पोस्टर दिएँ। कसरी हो भनेर कसैले मलाई सोध्यो भने केही थाहा छैन। फाइल जोड्ने तरिका हो, फाइल जोड्ने तरिका सिकाउनु। अमिक सर भिडियो पोस्ट गर्ने अनि सिकाउन सक्दा भाग्ने हो। त्यस्तो पनि होइन, सबै त्यस्ता हुनुहुन्न। कति साथीहरूले त्यो गर्दाखेरि दुःख लागेको हो, सबै त्यस्तो चाहिँ हुनुहुन्न है। फेरि अम्बिक सर कसरी गर्ने भन्दा त्यसरी नै सिकाइदिए त भइहाल्यो नि, कसरी सिक्ने। ल अम्बिक सर समय धेरै गएको छ है आज। अब बिस्तारै टुङ्ग्याउँदै लागेको छ अब आजलाई टुङ्ग्यौँ सर। हस् हस्, ल अब मेरो कुरा सिद्धियो। प्रयास गर्नुहोस्, कन्फ्युज भएदेखि हामी सेवाको लागि एकदम आतुर छौँ है सबै साथीहरू, जानेका साथीहरू। हस् हस्, धन्यवाद अम्बिक सर। मैले रोकेँ, ल मेरो प्रस्तुति सिद्धियो। हस् धन्यवाद सर। ल सरहरू हिजो छुटेको सरहरू हुनुहुन्छ भने हिजो छुटेको सरहरूले यो फर्म भर्नलाई यामले यो घनश्याम सरले आज पनि राख्नु भएको छ। मेटेरियल निर्माण गर्नको लागि इच्छुक साथीहरू